ल आजको टपिक हाम्रो नेटवर्क एड्रेस ट्रान्सलेसन। नेटप्याड भन्छौँ नि हामी, हो त्यही नेटप्याड, नेटवर्क एड्रेस ट्रान्सलेसन। अब एड्रेस ट्रान्सलेसन भनेपछि अब हाम्रो सिनारियोको कुरा बुझ्नुपर्छ। पहिलो नम्बरमा राउटर भयो भने यहाँ भित्रको ल्यान भयो, बाहिरको वाइड एरिया नेटवर्क, किनभने यो इन्टरनेटसँग जोडिएको छ। वाइड एरिया नेटवर्क किन भनेको भन्दा इन्टरनेटसँग जोडिएको छ। इन्टरनेटसँग जोडिनु भनेको पब्लिक नेटवर्कसँग। पब्लिक नेटवर्कसँग जोडिएको छ भन्नुको मतलब यो बाहिरको आइपी के छ, पब्लिक आइपी छ हैन। यो भित्रको ल्यानको सबै आइपीहरू के छन्, प्राइभेट नेटवर्क। ल नेटवर्क है, प्राइभेट नेटवर्क र भित्रको यो यहाँ भएको आइपीहरू सबै यो पुरै डोमेनमा भएको आइपीहरू प्राइभेट आइपी हो, प्राइभेट आइपी हो। अब यहाँ भित्र प्राइभेट आइपीमा कहिले पनि इन्टरनेट चल्दैन, नर्मल्ली चल्दैन। ल्यानमा प्राइभेट आइपी हालेपछि इन्टरनेट चल्दैन, किनभने प्राइभेट तपाईँको घरभित्र एउटा टेलिफोन जोड्नु भयो, त्यभित्र ल्यान्डलाइनको एक्सटेन्सन राख्नुभयो, जस्तै 1213 यस्तो एक्सटेन्सन राख्नुभयो हैन। यस्तो कुनै एक्सटेन्सन राख्नुभयो ल्यान्डलाइन नम्बर हैन, भित्र घरभित्र चाहिँ एउटा एक्सटेन्सन राख्नुभयो भने त्यो बाहिर कहिले भिजिबल हुन्छ त्यो एक्सटेन्सन, नर्मली हुँदैन नि। त्यो टेलिफोन नम्बरमा यो एक्सटेन्सनको जुन फोन सेटहरू हुन्छ, यो पनि एउटा फोन सेट भयो। यो फोन सेट फाइनल्ली मेन पिएबिएक्स जुन एउटा स्विचिङ सिस्टम हुन्छ फोनको हैन, त्यो स्विचिङ सिस्टममा गएर यो भित्रको जुन प्राइभेट नम्बर हुन्छ, बाहिर एउटा नम्बर हुन्छ नि उसको पब्लिक नम्बर हैन, बाहिरको त ल्यान्डलाइन एक्ज्याक्टली जस्तै हैन, समथिङ है 10 वटा नम्बर मिलाउनु होला, कुनै एउटा नम्बर छ। पछि यो भित्रको प्राइभेट नम्बर अन्तिममा यसमा गएर ट्रान्सलेट हुन्छ अनि पब्लिक भएर बाहिर जान्छ, राइट। यो त वर्ल्ड वाइड पब्लिक छ नि त, यो कन्ट्री कोड छ, यसमा आफ्नो एरियाको एक्सटेन्सनहरू होला हैन, लास्टमा फाइनली टोटल नम्बर हुन्छ, यसको पनि आफ्नो राउटिङ हुन्छ भन्नाले यो भित्रको एउटा जुन एक्सटेन्सन नम्बर हुन्छ ल्यान्डलाइनको त्यो भनेको प्राइभेट भन्ने बुझ्नु पर्यो। त्यसको लागि हामीले पैसा तिर्नुपर्छ। यो नम्बरको लागि आफ्नै पिएबिएक्स सिस्टम राखेर स्विचिङ सिस्टम राखेर भित्र एक्सटेन्सनहरू डिभाइड गर्न सकिन्छ। तर यो प्रत्येक एक्सटेन्सनहरू वर्ल्डमा युनिक हुन्छ त हुँदैन, यति मेरो भित्रको टेलिफोनको नेटवर्कको लागि मात्रै युनिक हुन्छ, लोकल्ली युनिक हुन्छ हैन। तर अब यस्तै कल गर्दाखेरि त यो मेन नम्बरमा ट्रान्सलेट भएर बाहिर जान्छ, पब्लिक भएरै जान्छ नि त। भनेको त यहाँ त नेटवर्क एड्रेस ट्रान्सलेसन भन्दा पनि यहाँ त टेलिफोन नम्बर ट्रान्सलेसन पो भइरहेछ हैन। ल्यान्डलाइन नम्बर भन्नाले टेलिफोन नम्बर चाहिँ एड्रेसहरू चाहिँ ट्रान्सलेसन भइरहेछ, यो प्राइभेट भएर बाहिर जाँदा पब्लिक भएर गइरहेछ। फेरि बाहिरबाट कलहरू आयो पब्लिकमै आउँछ, अन्तिममा कुनबाट कुन ट्रान्सलेट भइरहेछ त त्यो कुरा हेरेर त्यो टेबल हेरेर फेरि रिटर्न दिन्छ, यसले रिप्लाई दिन्छ, ठिक छ। भन्नाले यहाँ ट्रान्सलेसनको काम भएको भएन, यो भित्र प्राइभेट छ बाहिर पब्लिक नम्बर छ, यसरी यसमा टेलिफोन नम्बरको चाहिँ ट्रान्सलेसनको काम भइरहेछ। यो चाहिँ टेलिफोनको कुरा भयो, अलिकति एनालग टेक्नोलोजी जस्तो देखियो हैन। तर अब यतापट्टि हाम्रो कम्प्युटर नेटवर्कमा हेर्दाखेरि, टेलिकम सेक्टरमा हेर्दाखेरि नेट भनेको नेटवर्क एड्रेस ट्रान्सलेसन त्यस्तै कुरा हो। तर यहाँभित्र सबै प्राइभेट आइपी, प्राइभेट नेटवर्क चलेको छ, किनभने यहाँ प्राइभेट आइपी छ सबै। जस्तै प्राइभेट आइपीमा क्लास सी को कुरा है, क्लास सी को प्राइभेट आइपीमा कतिदेखि कति हुन्छ, यतिदेखि यतिसम्म क्लास सी को एउटा प्राइभेट आइपी यो चलेको हुनसक्छ भित्र प्राइभेट ल्यान्डमा, प्राइभेट नेटवर्कमा। क्लास सीमा के हुन्छ त प्राइभेट आइपी कतिदेखि कतिसम्म हुन्छ, 172.16 देखि लिएर 172.31.full.255 हो। क्लास ए को कुरा गर्दा 10.0.0.0 देखि लिएर 10.full
फुल हैन यो अर्को क्लासले धेरै हल्ला गर्यो तर पनि केही छैन यतिको इन्ट्रेस्टिङ टपिक छैन यो चाहिँ मान्छेले ह्याकिङ सेक्टरमा लाग्ने मान्छेले नर्मली नजानिकन ऊ धेरै वर्षको एक्सपिरियन्स लिन्छ ह्याकिङमा यति कुरा राम्रो नबुझिकन न्याटको कुराहरू राम्रो नबुझिकन धेरै कुरा उसले काम गरिसकेको हुन्छ पछि गएर अनि न्याटको बारेमा पढ्दै जान्छ न्याटकै बारेमा धेरैवटा बुकहरू भेट्छ फायरवल टेक्नोलोजी पढ्न थालेपछि न्याटै मात्रै हुन्छ त्यहाँ यति टाइपको न्याट हुन्छ यति धेरै कुरा हुन्छ न्याटभित्र अनि मात्रै थाहा हुन्छ ए न्याट भनेको त यो हुँदो रहेछ कति ठाउँमा मैले तपाईँलाई एट्याक गरेँ भने त्यो एट्याक तपाईँ मलाई लाग्छ तपाईँलाई नै गरे जस्तो लाग्छ तर तपाईँले त्यो न्याट गरिदिएर त्यो सबै एट्याक उसलाई पठाइदिन सक्नुहुन्छ उसलाई थाहा नै नपाइकन अनि त्यो कुरा कसरी थाहा पाइन्छ होइन हामीले बाहिरबाट हेर्नु त बाहिरबाट इन्टरनेटबाट कुनै ठाउँबाट होइन कुनै ठाउँबाट एउटा उहाँ राउटर छ त्यहाँभित्र आफ्नो स्विच छ होइन युएसएमा राउटर छ स्विच छ यसो सेवा गरौँ न चिया खुवाएर होइन किन भोकै पर्ने खाँदै पर्ने नि होइन ल अनि यो पिसीबाट कालीले एट्याक गरेर एकछिनलाई है यसले एट्याक गर्दाखेरि यो भित्रको ल्यानमा स्विचहरू छ होइन धेरै यसमा पिसीहरू छ होइन यो पिसीले एट्याक गर्नु पर्यो भने त यो काली लिनक्स भएको सिस्टमले एट्याकरले त यसको आइपी एड्रेस थाहा पाएर त भएन नि यो त ल्यानमा छ नि प्राइभेट आइपी हो नि त तपाईँको अहिलेको त टेलिफोन एक्सटेन्सनको कुरा गर्नु त भित्रको ल्यान्डलाइनको एक्सटेन्सनमा कहिले कल गर्न सक्छ मेन नम्बरमा गर्नु पर्यो त्यहाँदेखि हिट गर्नु पर्यो एक्सटेन्सनमा यसो हेर्दा आइपीमा कम्युनिकेसन गरेर पोर्टमा गयो जस्तो होइन आइपीमा कम्युनिकेसन गरेर कम्युनिकेसन पुग्यो रिचेबल भयो त्यहाँदेखि पोर्टमा स्पेसिफिक पोर्टमा चाहिँ त्यस पछाडि चाहिँ कम्युनिकेसन भयो जस्तै अब यहाँ चाहिँ यो कालीले यो बाहिरको आइपी जान्नु पर्यो पब्लिक आइपीमा नि यहाँ तपाईँको न्याटको हेर्नु त प्राइभेट नेटवर्कमा के छ सबै प्राइभेट आइपी युज भइरहेको छ यो आइपी संसारमा जहीँ पनि छ जुनसुकै आइएसपीमा छ सानो आइएसपी छ भने 254वटा भ्यालिड आइपी एड्रेस चाहिएको छ भने क्लास सीले नि सेटिस्फाई गर्छ हाम्रो रिक्वायरमेन्ट होइन क्लास सीकै युज गरेर पनि जस्तै घरमा सानो अफिसहरूमा यही 192.168 कै चलिरहेको हुन्छ 1.1 1.2 1.3 भनेर अथवा 0.1 0.2 0.3 अझै मिडल लेभलको अफिसहरू छ भने क्लास बीको युज गर्नु पर्यो होइन 8 बिट 2 बिटको चाहिँ भ्यालिड होस्ट छ ठुलो नेटवर्क छ त्यसमा प्राइभेट आइपी चाहियो भने यसरी युज गर्ने अझै त्योभन्दा ठुलो कन्ट्री लेभलको इन्टरप्राइजको लागि यो गर्ने यसमा 8 बिट 24 बिट होस्ट छ 2/16 छ भ्यालिड होस्ट यसमा कम छन् -2 गर्नै पर्छ होइन पहिलेको नेटवर्क आइडी र ब्रोडकास्ट आइडी त हामीले फाल्नै पर्यो त्यो अब नेटवर्क आइडी भनेको राउटिङमा युज हुन्छ नेटवर्कलाई आइडेन्टिफिकेसन गर्ने अनि लास्टको भनेको ब्रोडकास्टको लागि हुन्छ कमनली कम्युनिकेसन गर्नु पर्यो भने त्यो नेटवर्कभित्र चाहिँ ब्रोडकास्टको आइपी युज हुन्छ हुँदैन अथवा ब्रोडकास्टमा 255 फुलमा कम्युनिकेसन गर्नुभयो भने त्यो पनि सबैमा पुग्छ त्यो त रिजर्भ भइहाल्यो त्यो त जुनसुकै नेटवर्कमा पुगेर 255 मा कम्युनिकेसन गर्नुभयो भने सबैले पाउँछ त्यो नेटवर्कभित्र सबैले पाउँछ किनभने ब्रोडकास्ट अर्को नेटवर्कमा जान्छ त ल अनि यति हेर्नु नै 2/16 त्यो त एउटा नेटवर्कमा हो यतिमै अनि अब यसमा हेर्नु 24 छ यहाँ हेर्नुहोस् यतिमा मात्रै यहाँ चाहिँ 0.1 0.2 गरेर यसरी पनि बनाउँछ घरमा भएको 1.1 लाई 0.1 बनाएर गेटवे बनाएर 0.2 0.3 क्लाइन्टहरूलाई बाँड्न सक्नुहुन्छ होस्टहरूलाई हाम्रो चाहिँ दिमागमा जब 0 आयो नि त्यो चाहिँ क्लास बी नै हो कि जस्तो हुन्छ क्या माइन्डमा त्यस्तो होइन किनभने अब क्लास सीको स्ट्रक्चरै एन छ त नेटवर्क होस्ट हो यसमा चाहिँ धेरै अब नेटवर्कमा 0 छ नि हुँदै हुँदै यो कतिसम्म जान्छ त यति बुझ्यो भने सक्यो भयो भएको छैन सब त्यस्तो त्यति छिटो त हुँदैन बुझेकै छैन हामीले ल एबिसीको भयो यति ल अब यो कुनै पनि नेटवर्क युज गरेको हुनसक्छ यो हाम्रो स्मल अफिस होम अफिस भनौँ ल अहिले नयाँ यसो इन्टरनेटलाई क्लाउड भने जस्तै राउटरहरूलाई सो डिभाइस भन्नु भन्छ नि स्मल अफिस होम अफिस भनेको सानो एउटा इन्टरप्राइज होइन मिडल लेभलसम्मको नेटवर्कलाई थाम्ने खालको डिभाइसहरू त्यसको अब भित्र प्रोसेसिङदेखि लिएर सबै त्यो एउटा मिडल लेभलको लागि बनाएको युजरलाई नभइकन अलि धेरै युजरलाई कभर गरोस् भनेर गर्न खोजेको सानो अफिसहरूमा पनि सो डिभाइस भनेर राख्छ अहिले ल अब हेर्नुहोस् है यहाँ
इन्टरनेट अब यहाँ सबै प्राइभेट आइपी छ, भित्र यतिमा सबै प्राइभेट आइपी छ है। त्यो प्राइभेट आइपीबाट कम्युनिकेसन भयो भने, यतिबाट प्राइभेट नेटवर्कबाट बाहिर ट्राफिक गयो भने त सबै प्राइभेट आइपी युज गरेर यहाँ त प्राइभेट जाने भयो एक हिसाबले होइन। यहाँ यता आइएसपी छ, यहाँ इन्टरनेट क्लाउड, ल यहाँ आइएसपी को राउटर छ है। यहाँबाट पनि यो नेटवर्कबाट पनि प्राइभेट आइपी गरेको छ 192 वाला। अर्को कम्पनी पनि यहाँ यस्तै छ होइन, त्यसको पनि आफ्नो भित्र ल्यान छ। अर्को कम्पनी छ आफ्नो भित्र ल्यान छ, त्यहाँ पनि यस्तै आइपी युज भइरहेछ, यस्तै आइपी युज भइरहेछ। प्राइभेट आइपी भनेको फ्री होइन, नो निड टु पे। सबै त्यस्तो आइपीबाट कम्युनिकेसन हुँदाखेरि आइएसपीले कसरी आइडेन्टिफाई गर्छ त कुन कम्पनीबाट के आयो, ट्राफिक कन्फ्लिक्ट हुँदैन त, ओभरल्याप हुन्छ नि त। सबै त्यस्तै किसिमको सोर्स एड्रेसबाट आइरहेछ, सबै 192बाट ट्राफिक आइरहेछ, भित्रबाट बाहिर हो कि होइन। अब त्यसलाई इन्टरनेट दिन सक्छ त आइएसपीले? सक्दैन, आइडेन्टिफाई नै गर्न सक्दैन। अब त्यो कुरालाई कसरी रिजल्भ गर्ने भन्दा यो सबै प्राइभेट नेटवर्कको जुन प्राइभेट आइपीहरूलाई बाहिरको पब्लिक आइपीमा कन्भर्ट गर्नु पर्यो। त्यो कन्भर्टलाई के भन्छ? नेटवर्क एड्रेस ट्रान्सलेसन। र यसलाई चाहिँ प्राइभेट टु पब्लिक पनि हुन्छ। भित्र प्राइभेट हुन्छ, इनसाइडमा प्राइभेट हुन्छ, आउटमा पब्लिक हुन्छ। फेरि आउटसाइडबाट फर्किँदा के हुन्छ? पब्लिकलाई प्राइभेट बनाएर काम गर्छ। तर नेट भन्ने बित्तिकै प्राइभेट टु पब्लिक मात्रै होइन, प्राइभेट टु प्राइभेट पनि नेट हुन्छ, पब्लिक टु पब्लिक पनि नेट हुन्छ। टाइप गर्दा भइहाल्छ नि, कसले रोकेको छ र? तर सिनारियो चाहिँ हेर्नुहोस्, यो सिनारियोमा, यो होमको अफिसको सिनारियोमा जहाँ तपाईँलाई यहाँभित्र 254वटा आइपी, 254वटा भ्यालिड आइपी, एउटा 1.1 यहाँ भइहाल्यो होइन। अब यहाँभित्र 253वटा कम्प्युटरहरू चलाउनु पर्यो भने पैसा नतिरिकन, पब्लिक आइपी युज नगरिकन इन्टरनेट एक्सेस गर्नु पर्यो भने यसरी नेटवर्क एड्रेस ट्रान्सलेसन युज गरेर गर्न सकिन्छ। बुझ्नुभयो नि? यो भित्रको प्राइभेटलाई बाहिरको पब्लिकमा कन्भर्ट गरेर ट्रान्सलेट गरेर चलाउन सकिन्छ। ट्रान्सलेट गरेन भने के हुन्छ? एउटा कुरा त हाम्रो इन्टरनल एड्रेसहरू सबै भिजिबल हुन्छ होइन। इन्टरनल एड्रेसहरू सबै भिजिबल हुन्छ, सेक्युरिटी भयो त? भएन। र अर्को कुरा, सबै कम्पनीबाट यस्तो रेन्जमा ट्राफिकहरू गयो भने आइएसपीले कसरी आइडेन्टिफाई गर्छ? कन्फ्लिक्ट हुन्छ कि हुँदैन? हुन्छ नि। अब के गर्ने भन्दा त्यो प्राइभेटलाई पब्लिकको बाहिरको एड्रेसमा ट्रान्सफर गर्न पठाइदिने। नेटको पनि नर्मली 3टा टाइप छ, त्यसको बारेमा पनि म भन्छु। पहिलो नम्बरमा नेट नगर्दाखेरि हाम्रो एड्रेसहरू भिजिबल हुन्छ, लो सेक्युरिटी हुन्छ। अर्को कुरा, सबै प्राइभेट आइपी बाहिर जाँदाखेरि हरेक हजारौँ कम्पनीमा यस्तै यहाँभित्र 192 नै चलिरहेको हुन्छ, 192हरू होइन। यस्तो हुँदाखेरि अथवा 172, 10 को यही प्राइभेट नै चलिरहेको हुन्छ, किनभने मान्छेले भित्र कम्प्युटरमा नेट चलाउनको लागि त्यो पब्लिक आइपी एक एकवटा किन्न सक्छ त? सक्दैन। त्यसको लागि चाहिँ हामीले प्राइभेट आइपी नै यो युज गर्नुपर्छ। यो रिजर्भ आइपी आइनाले रिजर्भ गरेको, त्यो आइपी युज गर्दाखेरि इन्टरनेट चल्दैन। किन चल्दैन भन्दा यहाँदेखि प्राइभेटबाट पब्लिकमा जाँदा खालि प्राइभेट आइपीबाटै ट्राफिक देख्छ आइएसपीले, आइएसपीले सबैलाई दिन सक्छ त? सक्दैन। र आइएसपीमा धेरै म्याक्सिमम चाहिँ के हुन्छ भने भित्रबाट यस्तो प्राइभेट आइपीबाट ट्राफिक आयो भने ब्लक गर्ने भनेर पोलिसी नै बनाएको हुन्छ बाइ डिफल्ट। यो प्राइभेट आइपीबाट कुनै पनि ट्राफिक आयो सबै ब्लक हुन्छ। जबसम्म उनीहरूको आफ्नो ट्राफिक भेट्दैन, आइएसपी टु उनीहरूको आइएसपीको इन्टरनल हुन्छ नि, आफ्नो कोर ट्राफिक, कोर ब्याकबोनको मेन्टेन गर्ने, अरू उनीहरूको भित्री जुन राउटर स्विचको कनेक्टिभिटी हुन्छ त्यो नेटवर्कमा चाहिँ प्राइभेट आइपी युज गर्यो भने अलाउ गर्छ, नभने अरूलाई सबै डिनाइ गर्छ। किन डिनाइ गर्छ भन्दा यति सबै नेटवर्कहरू प्रत्येक 10,000 कम्पनीबाट यसरी बाहिर गयो भने आइएसपीले यसलाई आइडेन्टिफाई गर्न सक्छ त? सक्दैन। त्यही भएर यहाँ ट्रान्सलेट गरेर यो प्राइभेटलाई पब्लिक बनाएर, यो त पब्लिक त बाहिरको पब्लिक आइपी त युनिक हुन्छ, वर्ल्ड वाइड युनिक हुन्छ। त्यही आइपी राउटरमा त्यही आइपी भएर नि इन्टरनेट आएको। यहाँ प्राइभेट आइपी हुनु भने इन्टरनेट आउँदैन, यहाँ प्राइभेट आइपी हुनु भने इन्टरनेट आउँदै सक्दैन। यहाँ नेट गर्नु पर्यो फेरि आइएसपीमा गएर होइन। इन्टरनेट हुनको लागि पब्लिक आइपी त्यहाँसम्म हुनु पर्यो, छैन भने नेट गरेर प्राइभेटलाई पब्लिक बनाउने। त्यो भित्रको पनि सबै फेरि एज अ पब्लिक त जान्छ नि बाहिर, ट्रान्सलेट भएपछि ट्राफिकहरू हो। त्यसरी बोल्नु पर्यो। कुरा बुझ्यो? अलिकति सिनारियो। एउटा कुरा, सबै कम्पनीले यस्तो चलाएको छ, किन फ्रीमा चाहियो? एक एकवटा भित्र पब्लिक आइपी यो किन्न लाउँदाखेरि सम्भव छ? होस्टिङ गर्ने हो र? डेडिकेटेड सर्भर राख्ने हो र? होइन। चाहिँ प्राइभेट आइपी मात्रै चलाउनु पर्यो, यो रेन्जको चलाउनु पर्यो, यो रिजर्भ रेन्ज। यसको लागि कसैलाई सोध्नु परेन। प्राइभेट पब्लिकको त हामीले पढिसकेका छौँ अस्ति नै। अब सेकेन्ड नम्बरमा हाम्रो यो नेटवर्कलाई भिजिबल हुन नदिनको लागि हामीले यो प्राइभेट टु पब्लिक ट्रान्सलेट गर्नको लागि नेट फिचर युज गर्छौँ, जुन चाहिँ राउटरमा बाइ डिफल्ट हुँदैन। डेडिकेटेड राउटरमा हुँदैन, आफैले गर्नुपर्छ सबै कुरा।
इभन आइपी एड्रेस त हुँदैन, त्यो घरको राउटरमा बाइ डिफल्ट नेट हुन्छ ल। त्यहाँ त खोल्ने एडमिन गेटवे लगइन गरेर हैन, गेटवेको आइपी हाल्ने, एडमिनको युजर नेम पासवर्ड हाल्ने, अनि गएर एडभान्समा अथवा नेट भन्ने सेटिङ हुन्छ, त्यहाँ गएर नेटवर्क एड्रेस ट्रान्सलेसन बाइ डिफल्ट चेक लगाएकै हुन्छ, हामीले केही गर्नै पर्दैन। तर त्यो सानो घरको उमा हुने नेट चाहिँ कस्तो नेट हो र ठुल्ठुलो कम्पनीमा वेब होस्टिङ कम्पनीमा डाटा सेन्टरहरूमा हुने नेट के हो कस्तो, त्यसको बारेमा अब हामी राम्ररी हेर्छौँ। सेलायो त चिया खाँदै पो पढ्नुपर्छ त। मैले चाहिँ कप मेरो चाहिँ अननोन छ अहिले होइन। ल अब यहाँसम्म ठिक छ। जस्तै कस्तो कस्तो भने आफ्नो त भित्र त बुझ्नु पर्यो नि, प्राइभेट र प्राइभेट। अब आइएसपीलाई चाहिँ जस्तै मेरो चाहिँ म न्याप नगरिकन राउटिङ गरेर पठाइदिन्छु, मेरो ल्यान्डमा यो नेटवर्क छ भनेर म भनिदिन्छु, मेरो चाहिँ नरोकै भनेर भन्नु मिल्छ। तर एमपिएलएसहरू कुनै लिज लाइनहरू डेडिकेटेड सर्किटहरू लिनु पर्यो, त्यतिकै चाहिँ मिल्दैन, त्यतिकै मिल्दैन। त्यस्तो पेड प्रिमियम सर्भिस केही एग्रिमेन्ट चाहिँ हुनु पर्यो। ल है मेरो चाहिँ यो प्राइभेट ट्राफिकलाई चाहिँ तैँले अर्को नेटवर्कसँग जोडिदे है भनेर भन्न चाहिँ मिल्छ, तर त्यो स्पेसिफिक उनीहरूलाई पे गरेर भन्नुपर्छ। नभने कहाँ प्राइभेट नेटवर्कलाई, प्राइभेट नेटवर्क आइडीलाई, प्राइभेट आइपीको जुन नेटवर्क हुन्छ, रेन्ज हुन्छ, त्यसलाई एडभर्टाइज गर्यो भने त राउटिङमा हालिदियो भने त वर्ल्ड वाइड पब्लिक भएन त्यो नेटवर्क। आफै सोचौँ न, पब्लिक भनेको त त्यही नेटवर्कलाई राउटिङमा भनिदियो भने त अरूले जान्दछ नि त कहाँ पुग्ने भने। त्यो जान्नु भनेको के हो, पब्लिक होइन, सकिगयो नि। प्राइभेट भनेको अब हामीले एडभर्टाइज गर्दैनौँ, त्यसलाई राउटिङ गर्दैनौँ, तपाईँले जबरजस्ती गऱ्यो भने आइएसपीले रोकिदिन्छ। त्यही नेटवर्कलाई एडभर्टाइज गर्यो भने पब्लिक हुन्छ कि हुँदैन, हुन्छ नि। तर कसरी सम्भव छ हेर्नु न, सबै वर्ल्ड वाइड युज भइसकेको छ त त्यो होइन। प्राइभेट भनेको आफू बेसी युज गर्नको लागि हो नि त, कुरा बुझ्यो। त्यसरी सिनारियो हेर्नुपर्छ कि त्यत्तिकै बुझिँदैन। ल अब यस्तो छ है यो यसको ओभरअल सिनारियो। अब यसलाई बिस्तारो सम्झिँदै जानुपर्छ, बुझ्दै जानुपर्छ है। हामीले यो प्राइभेट आइपीको लागि पे गर्नै पर्दैन। यसमा त हाम्रो एउटा भिडियो पनि बनाएको छ नि त, प्राइभेट र पब्लिक डिटेल छ, यति डिटेल छ नि, सबै कुरा छ त्यसमा। अनि अब यो भित्रको सबै प्राइभेटको उसलाई चाहिँ यसलाई पब्लिकमा ट्रान्सफर गर्छ। त्यसको लागि त नेट टेबल हुनु पऱ्यो नि त होइन। यहाँ त नेटवर्क एड्रेस ट्रान्सलेसन टेबल हुनु पऱ्यो, राइट हो। यो टेबलमा इनसाइड आइपी यो हो, आउटसाइड आइपी यो हो भनेर भन्नु पऱ्यो ठ्याक्कै। यो भित्रबाट आयो भने यो बाहिरको लागि भनेर भन्नु पऱ्यो होइन। ल अब नेटको हामी टाइप ल अब यो राउटर छ, यसो गर्दा ल्यान भनेर बुझ्नु पऱ्यो है। यो चाहिँ टी आयो भने चाहिँ यहाँ धेरै स्विचहरू छ, ल्यान छ भनेर बुझ्नुपर्छ। अब मैले त बनाउन सक्छु नि त होइन, त्यही भएर म बनाइ नै दिन्छु। कुरा एउटै हो, कसरी नलेख्ने है। ठिक छ, यता ल्यान भयो, उता वान भयो। ल अब हामीले नेटको टाइपको कुरा गर्दाखेरि फर्स्ट नम्बरमा हेर्छौँ स्ट्याटिक नेट। हेर्दैखेरि चिनिन्छ क्या स्ट्याटिक नेट भनेको, त्यत्तिकै क्लियर हुन्छ। स्ट्याटिक भनेको 1 by 1। नेटमा के हुन्छ त, प्राइभेट र पब्लिकको ट्रान्सलेसन हुन्छ, पब्लिक र प्राइभेट, त्यही हो भनेको। अब इनसाइड यतापट्टि ल्यानको के भन्ने, यसलाई इनसाइड भन्नु, इनसाइड भयो। यता भित्रको 192.168.1 छ, 1.2 छ, 1.3 छ, 1.4 छ। ल भित्रको 1.2 आइपीबाट, प्राइभेट आइपीबाट ट्राफिक आयो भने यहाँ एउटा नेट टेबल बनाएको हुन्छ। 1.2
192.168.1.2 बाट ट्राफिक आयो भने त्यसलाई एउटा स्पेसिफिक एउटा सिंगल पब्लिक आइपी युनिक आइपी दिन्छु भनेर जब डिफाइन गरिन्छ भने त्यो नेटलाई के भनिन्छ स्ट्याटिक। तर स्ट्याटिक नेटमा त आइपी किन्नु पर्यो। स्ट्याटिक भनेको त 1 by 1 हो हैन। आइपी किन्नु पर्यो। आइपी किन्दाखेरि अब आईएसपी ले जस्तै यहाँ 150.0.0.0 यसमा ल दिएको छ। यस्तो खालको आईएसपी ले सबनेट चलाएको छ। यहाँ चाहिँ 150.0.0.1 चलेको छ मेरोमा ल आइपी है। यो आइपी छ भने अब यहाँ कुन रेन्ज चलेछ 150.0.0.0 चलिसकेको छैन। यही रेन्जको कतिवटा यहाँ सिस्टम छ भित्र एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सिस्टम छ ल 1.7 है तीनटा छवटा सिस्टम छ। अब मलाई छवटा सिस्टमलाई इन्टरनेट चलाउनको लागि यदि स्ट्याटिक नेट गरे भने कतिवटा आइपी चाहियो त 6 पब्लिक आइपी चाहियो हो 6 पब्लिक आइपी चाहियो। अब 6 पब्लिक आइपी के गर्नु पर्यो किन्नु पर्यो नि परेन। यो एउटा आइपी को लागि 150.0.0.2 अर्को 1.3 को लागि 150.0.0.3 1.4 को लागि जे दे पनि कन्टिन्यू एउटा हैन जस्तो आइपी पाइन्छ यसरी कन्टिन्युअस आइपी त नहुन सक्छ सिरियली जुन जुन खाली छ त्यसले त्यो नेटवर्कमा तपाईलाई आइपी बेच्छ। सर्टेन इयर्स को लागि सर्टेन टाइम को लागि तपाईलाई बेच्छ पब्लिक आइपी भनेरै बेच्छ। त्यो आइपी उले कसैलाई पनि दिदैन आफ्नो नेटवर्कमा। त्यो भ्यालिड आइपी तपाईको लागि रिजर्भ गर्छ। त्यो एग्रीमेन्ट जस्तै हो। यहाँ सिधै लगाएर यहाँ सिधै लगाउँदा यो यहाँ लगाएपछि यसको गेटवे अलग छ नि हाम्रो छ कि छैन। त्यो त ल्यान्डको गेटवे युज भइरहेछ नि यहीँ पनि पब्लिक गरे भने त आईएसपी जस्तै भइहाल्यो नि सबै। त्यस्तो त कहाँ सम्भव हुन्छ त महँगो भइहाल्यो। र त्यो पनि तपाईको सिनारी म जोड्छु अहिले तपाईले क्वेसन गर्नुभयो तपाईले खास भित्र भएको कन्फ्युजन के हो भन्ने मैले बुझेको छु त्यो म अहिले भन्छु। त्यसमा यति पब्लिक आइपी किनेर 1.3 को लागि यसरी यो पब्लिक आइपी यता प्राइभेट पब्लिक 1 by 1 यता प्राइभेट आइपी यतापट्टि पब्लिक यो एउटा सर्टेन आइपी नै किन्नुपर्छ। आइपी को पुलै किन्नुपर्छ झ्यापै किनेर अनि प्रत्येक आइपी को लागि 1.5 को लागि अर्को कुन दिनु पर्यो 192.168.1.5 को लागि यतापट्टि 150.0.0.5 ल यसरी 1 2 3 4 1.6 को लागि 0.6 1.7 को लागि 0.7 हो 150.0.0.7 ल यसरी टेबल बनाइन्छ प्राइभेट ओमा यो सरी स्ट्याटिक नेटमा यति यसरी हेर्नुस् है टेबल बनिन्छ ल यो नेट टेबल भयो। यति नेट टेबल यसरी बनाइन्छ 6 आइपी किन्नु पर्यो किनभने प्रत्येक प्राइभेट आइपीलाई यसरी पब्लिक आइपी दिनको लागि हो कि हैन। यो नेटलाई स्ट्याटिक नेट भनिन्छ। स्ट्याटिक भनेको हरेक प्राइभेट आइपीले हरेक युनिक पब्लिक आइपी पाउँछ यसलाई स्ट्याटिक नेट भनिन्छ। तर किन स्ट्याटिक नेट किन चाहिन्छ कहाँ चाहिन्छ कसरी कन्फिगर गरिन्छ किन चाहिन्छ भन्दा यहाँ भएको सबै डिभाइसहरुमा सर्भर छ हो वेब सर्भर यस्तो वेब सर्भर छ राइट साम्बास यसरी सर्भरहरु छन् के भित्र डेडिकेटेड। अब सर्भरलाई एक्सेस गर्नको लागि त एउटा पब्लिक आइपी चाहिन्छ नि डेडिकेटेड आइपी चाहियो नि। यहाँ ल्याएर सिधै पब्लिक आइपी कहिले पनि कन्फिगर गर्दैन सिधै एट्याक गरिन्छ ह्याकरले। यहाँ ल्याएर पब्लिक आइपी डाइरेक्ट हालिँदैन कहिले पनि। त्यसको लागि के गर्ने त 1.2 सिस्टम 1.2 मा एक्सेस गर्नको लागि कति 150.0.0.2 मा हिट गर्नु पर्यो बाहिरदेखि इन्टरनेशनल उबाट हो कि हैन डिफरेन्ट नेटवर्कबाट राइट। यसरी पब्लिक आइपी मा हिट गर्यो भने त्यो ट्रान्सफर यहाँ राउटरमा आउँछ यसो हुँदै आउँछ आएर यहाँ नेट टेबलमा हेर्दा ओहो 150.0.0.2 भनेको के हो यो आइपी मा त मान्छेले रटेर राखेको हुँदैन। तपाईको वेबसाइटहरु सर्भरहरु डोमेनमा हुन्छ कि हुँदैन हो त्यो डोमेनको नेम इक्वल्स यो आइपी हुन्छ कि हुँदैन हो डीएनएस ले रिजल्भ गरिदिन्छ अनि सर्भर ल यो चाहिँ आइपी रहेछ भनेर सिस्टमले थाहा पाउँछ। पहिले त something.com भनेर यहाँ कम्प्युटरले हाम्रो सिस्टमले हिट गर्दाखेरि त
डिएनएस सर्भरले रिप्लाई दिन्छ। रिप्लाई दिएपछि यो त वेबसाइटको नाम मात्रै हो, आइपी हो, यो लिएर कम्युनिकेसन गर भनेपछि त सिधै आइपीमा प्याकेट बनाएर पठायो नि डाटा। पठाएपछि यसरी राउटिङ हुँदै हुँदै फाइनल्ली यहाँ आयो, यसले पनि राउटिङ हेर्छ, ओहो यो त मेरो यहाँभित्र ल्यान्डमा छ, यतापट्टि जा भनेर यतापट्टि आउँछ। ल यहाँ आएपछि हेर्छ, न्याट टेबल हेर्छ, न्याट टेबल हेरेर ल यतापट्टि जा भनेर भन्छ, भन्छ भन्दैन? गरेपछि यहाँ ल्यान्डमा आउँछ भित्र, सिधै यहाँ आइपुग्छ। अनि यसले रिप्लाई दिन्छ कति नम्बर पोर्टमा, रिप्लाई दिएपछि फेरि फर्केर यहाँ नेट टेबलमा आएर यो यसबाट आएको ट्राफिक कहाँ जान्छ, यो पोर्टमा, यसमा जान्छ, आइपीमा, हो कि होइन? यो आइपीमा प्राइभेट टु पब्लिक ट्रान्सलेट हुनुपर्छ पर्दैन? जहिले पनि त्यो सोर्सबाट पठायो भने यो सोर्स भएर जान्छ ट्रान्सलेट भएर। त्यही प्राइभेट आइपी बाहिर जस्ताको जस्तै पठाउँछ त? पठाउँदैन। नेटवर्क एड्रेस ट्रान्सलेसन टेबलमा हेरेर प्रत्येक आइपीलाई यो पब्लिक प्राइभेट आइपीलाई पब्लिक आइपी बनाएर ट्रान्सलेट गरेर बाहिर पठाइदिन्छ। यसैलाई नै प्राइभेट यो तपाईँको स्ट्याटिक नेट भन्नु भन्छ। स्ट्याटिक नेट के छ त? अति महँगो, प्रत्येक डिभाइसको लागि प्रत्येक युनिक पब्लिक आइपी चाहियो होइन? र यो चाहिँ डेडिकेटेड जहाँ होस्टिङको कुरा गर्नुहुन्छ त्यस्तो ठाउँमा मात्रै हुन्छ। ल यहाँ डिएनएस छ होइन, एसएसएच छ, टेलनेट छ, एनटिपी होइन। अब एउटै सर्भरमा तपाईँले डेडिकेटेड छ, तपाईँलाई सेक्युरिटीको केही डर छैन, म्यानेज गर्न सक्नुहुन्छ भने 100 सर्भरहरू प्रोटोकल हालेर 100 सर्भर बनाउन सक्नुहुन्छ। तर त्यो चाहिँ रिकमेन्डेसन होइन। एउटा ह्याक भयो भने सबै ह्याक हुन्छ। र त्यो अब त्यसले लोड ब्यालेन्स पनि त थाम्न पनि सक्नु पऱ्यो नि त। थ्रेसहोल्ड सर्भरको पनि एउटा लिमिट हुन्छ, धेरैले 20वटा सर्भर एउटैमा हालेर हुन्छ त? हुँदैन। यस्तो हुन्छ। एचटिटिपी, एचटिटिपिएस यसरी यहाँ हालेको छ। आइआइएस इन्टरनेट इन्फर्मेसन सर्भिस भनेको माइक्रोसफ्टको वेब सर्भर हो। एनजिनिक्स भनेको अहिले नयाँ यो अपाचेहरू जस्तै वेब सर्भर हो होइन। अपाचे भनेर भन्छौँ है, अपाचेलाई चाहिँ एचटिटिपी एचटिटिपिएस भनेर भन्छौँ। ल ठिक छ। विन्डोको प्लेस यो लिनक्समा अपाचे भन्छौँ, विन्डोमा आइआइएस भन्छौँ, एनजिनिक्स भन्छौँ, तर प्रोटोकल चाहिँ एचटिटिपी एचटिटिपिएस नै हो। कुरा बुझ्यो? यसरी डेडिकेटेड होस्टिङको युनिक तपाईँलाई हरेक भित्रको इन्डिभिजुअल सिस्टमलाई वर्ल्ड वाइड युनिकली रिचेबल एउटा युनिक आइडेन्टिटी पब्लिक आइपी एड्रेसको आइडेन्टिटी दिएर वर्ल्ड वाइड रिचेबल बनाउनु पर्यो भने त्यहाँ स्ट्याटिक नेट युज हुन्छ। तर कति महँगो छ कि छैन? प्रत्येकलाई पे गर्नु पर्यो। स्पिड एक्स्ट्रा पे गर्ने हो, स्पिड त ब्यान्डविड्थको कुरा हो, त्यसको लागि पे गर्नु पर्यो। युनिक पब्लिक आइपी एड्रेस यतिदेखि यतिसम्म तपाईँले कुन यहाँले रेन्ज लिनुभएको छ, 6वटा पब्लिक लिनुभयो अथवा तपाईँले समथिङ स्ल्यास नै सिआइडिआर नै झ्याप्पै लिँदा पनि सक्नुहुन्छ। तर यसको लागि त महँगो छ नि त। सिआइडिआर लिएर वेब होस्टिङले यसरी यहाँ नेटमा ट्रान्सलेट गर्छ, गर्दाखेरि आइएसपीले राउटिङ टेबलमै भनिदिन्छ यो चाहिँ यो स्ल्यास भ्यालु चाहिँ यो नेटवर्क आइडी र यो स्ल्यास भ्यालु चाहिँ मैले मेरो भित्र ल्यान्डमा दिएको छ है यो इन्टरफेसमा भनेर यसले एनाउन्स गर्छ, गर्दैन? बाहिर सबै वर्ल्ड वाइड राउटिङमा पुग्छ, पुग्दैन? त्यो एड्रेस पुगेपछि पब्लिक भयो, जहाँबाट पनि त्यो रिचेबल भयो, भयो भएन? कुरा बुझ्यो? एउटै मात्रै आइपी दियो भने पनि नेट हुन्छ, धेरैवटा आइपी दिँदा पनि नेट हुन्छ। धेरैवटा आइपी किन दिन्छ भन्दा स्टार्टिङ गर्नलाई दिन्छ, 1 by 1 चाहियो। कुरा बुझ्यो यहाँसम्म? कतिवटा गिलास कोही एकजना गरेर ल्याउनै पर्छ। अनरिचेबल छ सबै। स्ट्याटिक नेटको एकचोटि रिक्याप गरौँ हामी। चिया खाएपछि फेरि रिक्याप गर्दाखेरि अलि बुझिन्छ नि होइन? प्रत्येक प्राइभेट आइपीलाई प्रत्येक युनिक पब्लिक आइपीसँग हामीले नेटवर्क एड्रेस ट्रान्सलेसन टेबलमा जुन म्यापिङ गर्छौँ त्यसलाई नै हामी स्ट्याटिक नेट भनेर भन्छौँ। स्ट्याटिक भनेको एउटा भित्रको प्राइभेट आइपीमा पुग्नको लागि यो सर्भरहरूमा यहाँ तपाईँले होस्ट गरेको ठाउँमा सिसिटिभी हुनसक्छ कुनै होइन। यहाँ चाहिँ एकछिनको लागि ल सिसिटिभी छ अरे, डिबिआर जे राख्नुहुन्छ है। यो सबै यसलाई एक्सेस गर्नको लागि तपाईँले 1.5 192.168.1.5 मा रिक्वेस्ट गर्ने होइन। अब यसलाई 192.168 1.5 लाई एक्सेस गर्नको लागि यो सिसिटिभीमा एक्सेस गर्नको लागि तपाईँले 150.0.0.5 मा हाल्नु पर्यो। त्यही यही नेटवर्कमा हान्नको लागि त तपाईँको प्राइभेट आइपीले पनि काम गर्यो इनसाइडमा,
इनसाइडको लागि पब्लिक आइपी टाइप गर्नै पर्दैन। इनसाइडमा पब्लिक आइपी टाइप गर्नुभयो भने यहाँ राउटरमा जान्छ, फेरि नेट टेबल हेरेर यतै आइज है यतै छ भनेर फर्काइदिन्छ होइन। हजुर हजुर सर्भरमा यो ल्यान आइपी छ सबै, यसमा ल्यान आइपी छ गेटवे 1 र 2 दिने भित्र सबै हाम्रो जुन अहिले कम्प्युटरमा काम भइरहेको छ त्यस्तै नै काम हुन्छ। तर यहाँ चाहिँ नेट टेबलमा डिफाइन गरेको हुन्छ, यही प्राइभेट आइपीलाई एक्सेस गर्नको लागि यसमा हिट गर बाहिरबाट। पब्लिक आइपीको टेबलै बनाउनु पर्यो। यहाँ हेर्नुहोस् नि, 150.0.0.2 150.0.0.3 150.0.0 पब्लिक आइपी होइन त्यही हो। यो जे चलेछ त्यही आइपी यिनीहरूले रेन्जहरू लिएर अनि भित्रको प्राइभेट आइपीलाई 1 by 1 म्यापिङ गर्छ। यसलाई स्ट्याटिक नेट भन्नु भन्छ। यो महँगो छ नि, होस्टिङ गर्नको लागि ठिक हुन्छ, तर यसरी हाम्रो घरमा काम चल्छ त चल्दैन। हाम्रो होम इन्भाइरोमेन्टको लागि यो ठिक। पोर्ट फरवार्डिङको पनि छ नि यार, त्यो पनि म गराउँछु नि। यो त स्ट्याटिक पर्छ, त डेडिकेटेड हो नि त। ठिक छ, यहाँसम्म क्लियर भयो सबैलाई? अब आयो ल, अब चाहिँ आयो। केटाले मजाले चाखो हुन्छ। सायद यस्तो आनन्दले चाहिँ नेपालमा पहिलोचोटि नै भइरहेको छ जस्तो लाग्छ। यसरी पढाइ खाँदै पढ्दै मजाले होइन, चिल होइन, टक्किचा खायो पढ्यो, खाजा खायो पढ्यो क्लासमै रमाइलो तरिकाले। ल अब स्ट्याटिक नेट के हो भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ। डाइनामिक नेट अर्को नेट छ डाइनामिक। यसो हेर्दा डाइनामिक भन्ने बित्तिकै कस्तो बुझिन्छ? फिक्स छैन, जसले अगाडि रिक्वेस्ट गर्यो त्यसले पायो होइन त, त्यस्तो खालको होइन डाइनामिक भनेको। डाइनामिक भने ऱ्यान्डमली कुनै फिक्स छैन, युज गरिन्छ युज हुन्छ, त्यहाँदेखि पछाडि युज गरिसके पछाडि त्यो अर्कोले युज पनि गर्न सक्छ त्यही कुरा होइन। अब हेरौँ डाइनामिक नेटको एउटा सिनारी। यता के भयो? ल्यान भयो। यो ल्यान प्राइभेट आइपी युज गरिरहेछ है सबै। यतापट्टि वाइड एरिया नेटवर्क पब्लिक आइपी छ, पब्लिक नेटवर्क पनि छ होइन। अब यति भयो। अब सिनारियो हेरौँ है। राउटर अब ल्यान्डलाई हेर्नुहोस् है। अब म धेरैवटा इक्जाम्पल धेरै कम्प्लेक्स बनाउन चाहन्न है। 1.1 छ, 192.168 1.1 ला 1.2 1.3 1.4 1.5 कतिवटा यहाँ प्राइभेट आइपी छ भित्र? 4वटा आइपी छ। अब नि यो 4वटा आइपीले नेट चलाउनु पर्यो, इन्टरनेट है। नेट चलाउनु लागि त्यही स्ट्याटिक नेट गरे पनि हुन्छ, तर स्ट्याटिक नेटमा 1 by 1 डिफाइन गर्नु पर्यो। कम्प्लेक्सिटी छ नि, 1 by 1 डिफाइन गर्नु पर्यो। मलाई यही आइपीमा टाइप गर्दा यही एक्सेस होस् भन्ने खालको केही पनि चाहिँदैन मलाई। तर कस्तो चाहियो भने एउटा भित्र म रेन्ज बनाउँछु प्राइभेट आइपीको। प्राइभेट आइपीको एउटा रेन्ज बनाउँछु, अथवा यसरी बुझाइ पनि भयो। मसँग यहाँ भित्र के छ त? 192.168.1.0 यो छ कि छैन? अथवा मसँग सर्टेन स्ल्यास छ जुन मेरो भित्र ल्यानमा चलिरहेको छ। भ्यालिड आइपीको एउटा नेटवर्क छ। सबै थपेर खानुहोस् त्यहाँहरू सबै। अब स्ट्याटिक नेटको जस्तो 1 by 1 ट्रान्सलेट नगरिकन कडै हो त। अब म यहाँ के गर्छु भने नि ल्यानको ल इनसाइड आउटसाइड यो त कन्सेप्ट हो होइन, यो पनि बुझिहाल्नु चाहिँ नलेखे पनि बुझ्नुहुन्छ।
ल्यानमा के छ हाम्रो यति छ यहाँबाट रिक्वेस्ट आयो भने म यतापट्टिको जुन आइएसपी छ ल 150.0.0.0 यति चलाइरहेछ .1 छ। अब म यहाँ आइएसपी बाट एउटा रेन्ज किन्छु 1 देखि लिएर कतिवटा चाहियो 2 3 4 5 चारवटा चाहियो 1 देखि 4 ल 2 देखि 5 2 3 4 5 चारवटा एड्रेस छ कि छैन 150.0.0 2 150.0.0.5 यति 150.0.0.1 त यहाँ छँदैछ 2 देखि लिएर 5 सम्मको म एउटा के लिन्छु त पुल लिन्छु पब्लिक आइपी को पुल लिन्छु एउटा रेन्ज नै लिन्छु त्यो रेन्जलाई यो भित्रको ल्यान्डसँग ट्रान्सलेट गराइदिन्छु पुल गराइदिन्छु पुल XYZ ल जे नाम दिए पनि भयो ल यो पुललाई यो भित्रको पुरै प्राइभेट आइपी को रेन्जसँग म ट्रान्सलेट गराइदिन्छु जब यो प्राइभेट आइपीले रिक्वेस्ट गर्यो पब्लिकमा यो पुलसँग ट्रान्सलेट गराइदिन्छु र्यान्डम कुनले कुन आइपी पाउँछ थाहा छैन जुनले फर्स्टमा रिक्वेस्ट गर्यो त्यसले फर्स्ट आइपी पायो पब्लिक राइट तर स्ट्याटिकमा के थियो डेडिकेटेड थियो एक्ज्याक्टली यसलाई नै डाइनामिक नेट भनेर भन्छौँ हामी पुलमा के छ त हाम्रो 150.0.0.2 देखि 150.0.0.5 सम्म छ कुरा बुझ्यो हो यो भनेको डाइनामिक हो यसलाई नै डाइनामिक नेट भनेर भन्छौँ डाइनामिक नेटमा यही आइपी को लागि यही आइपी सँग यो प्राइभेटलाई यो पब्लिकसँग मैले ट्रान्सफर गराउने भन्ने कुरा हुँदैन जुनले पहिलोचोटि रिक्वेस्ट गर्यो त्यसले .2 पायो लिएर गयो .2 मा ट्रान्सफर भएर गयो रिटर्न हुँदा .2 मै रिटर्न हुन्छ यो भइसके पछाडि तुरुन्तै यो फ्लस हुन्छ यसको सेसन आफै उठ्छ र नयाँ रिक्वेस्टै त्यो पाउँछ अब यसमा तपाईको यताबाट 20 वटा रिक्वेस्ट गर्ने छ उतापट्टि 4 वटा आइपी अब सम्भव भयो त तर स्ट्याटिकको जस्तो त होइन नि त जसलाई चाहिन्छ त्यसले भन्नाले जुन सिस्टमलाई हामीले ट्रान्सफर गरेछ त्यसले मात्रै युज गर्छ त्यहाँ अरूले युज गर्न पाउँछ त टेबल कहिले फ्री हुन्छ हुँदैन स्ट्याटिकली फिक्स हुन्छ तर यहाँ फिक्स नभइकन जसले फर्स्ट रिक्वेस्ट गर्यो त्यसले पाउँछ त्यस्तो तरिकाको लागि चाहिँ यो ठिक भयो तर युनिक आइडेन्टिफिकेसन त भएन नि अझै पे त गर्नु पर्यो नि त्यो रेन्जलाई परेन हो यो कुरा भन्नु पर्यो स्ट्याटिक धेरै युज हुन्छ डाइनामिक एकदमै कम युज हुन्छ स्ट्याटिक नै मात्रै प्राय युज भएको देख्छौँ हामी होस्टिङहरुमा हरेक कुरामा हैन अब अर्को कुरा यो पनि महँगो छ है एक्सपेन्सिभ छ अनि यो सबै रेन्ज किन्नु पर्यो हजुर धेरै प्राइभेट आइपीले एउटै पब्लिक आइपीमा युज गर्न पाउँदैन अझै पनि डाइनामिकमा अर्को छ त्यो न्याट त्यसको टाइप छ अर्को खालको न्याट छ त्यसलाई हामी नेटवर्क एड्रेस ट्रान्सलेसन ओभरलोड भनेर भन्छौँ त्यसैलाई प्याट पनि भन्छौँ पोर्ट एड्रेस ट्रान्सलेसन हो तपाईले भनेको त्यो होस्टिङहरुको कन्सेप्ट त्यही हो ल 3 नम्बरमा अब के हो त नेट एकैछिन है नेट ओभरलोड र यसलाई के भन्छ पोर्ट एड्रेस ट्रान्सलेसन भन्छ ल के छ क्वेशन भन्नु त इन्टरनेटमा के हजुर मैले सानै भन्दाखेरि मेसेज सेन्डर भनेर इन्टरनेटबाट नम्बर हालेर मेसेज सेन्ड गर्दाखेरि जाँदैन रहेछ के टेलिफोनमा ए मोबाइलमा त्यो धेरै एसएमएस को भेन्डरहरु छ गर्छ इन्डियामा पनि फ्री छ दिनको 50 वटासम्म फ्री 100 वटासम्म दिन्छ अब त्यस्तो कम्पनीहरु बनाउन सक्नुहुन्छ तपाईले त्यो पनि राम्रो ई कमर्सको वेबसाइटको कन्सेप्ट हो हैन त्यसरी त्यो फ्री एसएमएस जाने भनेको उनीहरुले टेलिकमहरुसँग टाइ अप गरेको हुन्छ टेलिकमहरुसँग एग्रीमेन्ट गराए हुन्छ अनि त्यो टेलिकमको गेटवेमा उनीहरुले एसएमएस बनाएर पठाउनु पर्यो नि त एसएमएस पठाउनु लागि त टेलिकमले त सिधै वेबसाइटबाट मैले एसएमएस पठाउँदा त तपाईको टेलिकमले रिसिभ गरेर उनीहरुको त्यो एसएमएस गेटवेले रिसिभ गरेर अनि आफ्नो भित्रको टेलिकमको जुन नेटवर्क भित्र पठाउन त्यतिकै त सक्दैन त्यस्तो भएको भए त म पनि बनाइदिइहाल्छु नि विश्वभरिबाट हैन एसएमएस को प्याकेट गयो मैले भोइसको प्याकेट पनि त पठाउन सक्छु नि हैन हो कि हैन त्यसरी त सम्भव हुँदैन त्यसको लागि चाहिँ उनीहरुसँग त्यो सब्स्क्रिप्सन लिनु पर्यो अथवा एग्रीमेन्ट गर्नु पर्यो मैले चाहिँ मन्थली यति लाख एसएमएस पठाउँछु यति करोड एसएमएस पठाउँछु तपाईहरुकोमा यति रेटमा गरौँ भनेर उनीहरुले म्यानेज गरेको हुन्छ त्यही एउटा मान्छेले 10 वटा कम्पनीमा त्यो एसएमएस पठाउने त्यो एप्लिकेसनहरु गर्यो भने त्यो ई कमर्सको कन्सेप्ट इम्प्लिमेन्ट गर्यो भने स्टार्ट गर्यो भने सबै टेलिकमसँग एग्रीमेन्ट गरे हुन्छ सिधै अनि त्यो टेलिकमबाट मेसेज आउँछ उनीहरुको गेटवेमा आउँछ गेटवेले सिधै इन्टरनेटको थ्रुबाट अर्को टेलिकमको गेटवेमा फाल्दिन्छ
र कहाँबाट आयो भन्ने कुरा उनीहरूको आइडेन्टिफिकेसन हुन्छ नि अवश्य त्यो तरिकाले गरेर त्यो फ्री एप्लिकेसनहरू पाइन्छ त्यो त अब त्यहाँ राउटिङ हुन्छ उनीहरूले अब आइएसपीसँग एग्रिमेन्ट गरे हुन्छ त्यही अनुसार चाहिँ त्यो गरेको आइएसपीमा पनि त तपाईँको सरी टेलिकममा पनि तपाईँको मेसेज पठाउँदाखेरि उनीहरूले सर्टेन लिन्छ नि त जस्तै मैले तपाईँको एनटिसीको देशभरिको नेटवर्क टावर युज गरेँ भने मैले सर्टेन त तिर्नु पऱ्यो नि परेन प्रत्येक आइएसपीले अर्को आइएसपीमा कल गर्दा उसलाई पैसा तिर्नुपर्छ नि त उसको नेटवर्क युज भइरहेको छ नि त टावरदेखि सिग्नलदेखि हरेक कुरा इलेक्ट्रिसिटी कति ठाउँमा ब्याट्रीले चलिरहेको होला के होला हरेक होला होइन त्यो सबै चार्ज तिरेको त हो नि हामीले टेलिकममा हरेक कुरा फाइदा हुन्छ तर अब कस्टमर धेरै हुनु पऱ्यो साइटमा के एडहरू क्लिक गराउनु पऱ्यो होइन एट्र्याक्टिभ कुराहरू हाल्नु पऱ्यो फाइदा छ नि राम्रो छ त्यो काम पनि राम्रो हो तर त्यस्तो एसएमएस सेक्योर हुँदैन बिजनेस पर्पजको लागि गर्न सकिँदैन इम्पोर्टेन्ट कुराहरू त्यहाँ गर्नुभयो भने लिकहरू हुनसक्छ त्यो सर्भरमा केही हुनसक्छ अथवा थर्ड पार्टीबाट आएको म्यासेज एउटै टेलिकमभित्र नै कुदेको जस्तो त हुँदैन नि डिफ्रेन्ट अब इन्टरनेटमा गएर तिनीहरूको गेटवेबाट उनीहरूले आफ्नो फिल्टर गर्छ के छ इन्फर्मेसनहरू के हेर्ला होइन आफ्नो उनीहरूको के पोलिसी छ अब कस्तो तरिकाले बिजनेस गराएको छ अनि फाइनल्ली त्यो उमा टेलिकममा जान्छ म्यासेज अनि टेलिकमले तपाईँलाई डिस्प्ले गराइन्छ युजरमा डाइरेक्ट फाइदा चाहिँ छ बिजनेस गर्दा त्यसमा अननोन नम्बरहरू जान्छ अब कसरी गरेको छ टेलिकमसँग होइन जान्छ म्यासेज जान्छ हामीले पनि धेरै गर्न सकिन्छ इन्टरनेसनल 3-4 मिनट कल पनि गर्न सकिन्छ कति छ त्यस्तो एप्लिकेसनहरू त्यसको अब उनीहरूले केही फाइदाले त गरेर हुन्छ फ्रीमा त इन्टरनेसनल कलिङ म्यासेजहरू त गराउन सक्दैन प्याकेज लिएको हुन्छ कि त्यही प्याकेज लिएर अनि त्यस्तो धेरै यस्तो खालको छ त्यसको चाहिँ खासमा अब एकैचोटि 5,000 म्यासेज पठाउनु पर्यो नि ल हाम्रो चाहिँ यस्तो सेमिनार हुँदैछ अथवा यस्तो खालको बिजनेसको त कामहरू हुँदैछ यहाँ त्यहाँ भनेर स्प्रेड गर्नु पर्यो नि त्यो ठिक छ स्प्रेड गर्ने काममा चाहिँ एकदमै राम्रो छ त्यो चाहिँ एकदम ठिक हो सुकोटी पो राख्यो अनि पोर्ट एड्रेस ट्रान्सलेसन प्याड भन्छौँ नेट ओभरलोड पनि भन्छौँ अब त्यो स्ट्याटिक र डाइनामिक नेटले हाम्रो रिक्वायरमेन्ट पुरा गर्न सक्दैन पुरा त गर्न सक्छ तर धेरै एक्सपेन्सिभ छ पब्लिक तपाईँको पब्लिक आइपी बिफोर एड्रेस धेरै छैन भने के गर्ने नपुगेपछि के गर्ने त त्यसलाई अब नेट गरेर चलाउनु परेन एउटै पब्लिक आइपीमा धेरैवटा प्राइभेट आइपीको लागि इन्टरनेट चलाउनु पर्यो नि त सेयर गरेर हो यो पब्लिक आइपी यो यहाँभित्रको यति सबै प्राइभेट नेटवर्क यतापट्टि के हो सबै पब्लिक नेटवर्कहरू भयो जसलाई हामी इन्टरनेट भनेर भन्छौँ है अब यहाँभित्र धेरैवटा ल्यान्डहरू छन् होइन आफ्नो एउटा इन्टरनल स्ट्रक्चर छ कम्पनीको इथर च्यानल गरे पनि भएन होइन कति राम्रो आफ्नो तरिकाले म्यानेज गर्ने तपाईँले होइन अब हेर्नुहोस् यहीँ अब तपाईँको एपी हुनसक्छ होइन तपाईँको आफ्नो म्यानेजमेन्ट भिल्यान सिल्यान जे छ होइन भित्रको एउटा नेटवर्क छ ल पुरै ल्यान राउटर भयो ल यतापट्टि आइएसपी भयो अब यसले एउटै मात्रै पब्लिक आइपी दियो मसँग भित्र ल यो नेटवर्क छ ल प्राइभेट आइपी छ 192.168 अथवा 172.168बाट उठेको कुनै पनि क्लास बीको क्लास ए को क्लास सी को कुनै पनि प्राइभेट नेटवर्क छ मेरो भित्र होइन अब यसलाई यति धेरै आइपीहरूलाई बाहिर अब इन्टरनेट एक्सेस गराउनको लागि त नर्मली हुँदैन यसले पनि नेट त गर्नु पर्यो नभने अर्को अप्सन भनेको एक एकवटा आइपी किन्नु पर्यो त्यो सम्भव छ त स्टार्टिङ नेट छैन एक एकवटा आइपी किनेर यहाँ स्टार्टिङ नेट बनाएर यो प्राइभेट आइपीबाट जाँदा यो पब्लिकमा कन्भर्ट गर्दै आउँदाखेरि यो पब्लिकबाट आयो भने प्राइभेटमा पुऱ्याइदियो भनेर भन्नु पर्यो नि
प्राइभेट टु पब्लिक, पब्लिक टु प्राइभेट। अब त्यो गरे पनि सम्भव छ छैन। एक कुरा डिफाइन गर्न गाह्रो हुन्छ भनेर डाइनामिक नेट गरे, त्यसले पनि सल्युसन गरे त गरे, पैसा तिर्नु पर्यो नि त्यहाँ, फिक्स पनि भएन। लेस ओभरहेड भनेर भन्दा हुन्छ। एडमिनिस्ट्रेटरलाई गाह्रो छ नि योदेखि यही म्याप गर भनेर भन्नु पर्दैन, रेन्ज दियो सिधै काम गर्छ, पुल दियो भने। भित्रको ल्यान्डलाई पब्लिक जुन आइपीको जुन यतिदेखि यति स्टार्ट टु इन जुन एउटा पुल बनायो, त्यो पुलको पब्लिक आइपी एड्रेस चाहिँ भित्रको ल्यान्डको समथिङ स्ल्यासको लागि भनेर भनिदियो भने काम चल्यो नि। त्यो भित्रको ल्यान्डको लागि भनेर भन्नलाई चाहिँ एक्सेस कन्ट्रोल लिस्ट भनेर गर्नुपर्छ, फिल्टर गर्नुपर्छ यसको लागि भनेर। यो एउटा आइसिएल बनाएर एक्सेस कन्ट्रोल लिस्ट बनाएर यो ल्यान्ड भनेर त्यसलाई सेलेक्ट गरेर अनि त्यो पुलमा हाल्नुपर्छ। त्यो पनि म सिकाउँछु। अब यहाँको सबै यो नेटवर्कहरू सबैले यो पुरै ल्यान्डले 10.0.0.0/8 को सबै भित्रको ल्यान्डको इनसाइड नेटवर्कले यो कुनै पनि कम्प्युटरले रिक्वेस्ट गर्यो भने बाहिरको पब्लिक यो पब्लिक एड्रेस छ। यो सबै भित्रको ल्यान्डको कुनै पनि सिस्टमले कम्युनिकेसन गर्यो भने यो पब्लिक एड्रेसमा ट्रान्सलेट गरिदिने। ठिक छ। त्यो स्ल्यासहरू जे चलेको पनि त्यो अब कुन क्लास भन्दा पनि सबनेटिङहरू चलेछ भन्ने भन्नु खोजेको है मैले। ल हेर्नुहोस् 200.0.0.5 मा यसले ट्रान्सलेट गर्यो प्राइभेटले पब्लिकलाई। अब यसमा ट्रान्सलेट गर्दाखेरि त यही आइपीबाट मात्रै बाहिर रिक्वेस्ट जाँदा त गाह्रो हुन्छ। अरू डिभाइसले कसरी थाहा पाउनु त? यति हजारौँ कम्प्युटर छ, यति ठुलो नेटवर्क छ, वाइफाईमा कति होला नि है। सबै कुरा गेटवेमा जान्छ, गेटवेले बाहिर फरवर्ड गर्न खोज्दाखेरि सबै ल्यान्डको ट्राफिकलाई यही पब्लिक आइपीमा कन्भर्ट गर्छ। बाहिरको वाइड एरिया नेटवर्क वाइन पोर्ट भन्छ हामी जसलाई, त्यसको पब्लिक आइपीमा ट्रान्सलेट गर्छ। तर त्यो एउटै मात्रै आइपीमा ट्रान्सलेट गर्यो भने त एकदम कन्फ्युजन भयो नि। भित्रको सबै त्यत्रो डिभाइस कम्युनिकेसन कसरी एउटै मात्रै आइपीमा जान्छ त? भित्र त्यत्रो आइपीबाट आएको ट्राफिक एउटै आइपीमा कसरी जान्छ? युनिक भएन नि। युनिकली आइडेन्टिफिकेसन भयो त भएन। अब त्यो अवस्थामा के गर्नु पर्यो भने योसँगै पब्लिक आइपीसँग के लगाउनु पर्यो? पोर्ट। र पोर्टको कुरा गर्दा कतिदेखि कतिसम्म के हुन्छ ल भन्नुहोस्? कतिसम्म? कति? 24 सम्म। यो के हुन्छ? रिजर्भ हुन्छ। यो सर्भरको लागि स्पेसिफिक प्रोटोकलहरूको लागि जस्तै पोर्ट नम्बर एचटीटीपीमा 80 हुन्छ, एचटीटीपीएसमा 443 हुन्छ, टेलनेटमा 23 हुन्छ, एसएसएसमा 22 हुन्छ, गर्दै गर्दै युजफुल कुराहरूमा यो अलरेडी रिजर्भ भएको छ। र त्योभन्दा माथि पनि 1024 देखि 65,535 सम्म पनि धेरै रिजर्भ छ। तर यो चाहिँ आइनाले फिक्स गरेको यहाँभित्रको पोर्टहरू चाहिँ नेटमा युज हुँदैन। योदेखि बाहिरको पोर्टहरू चाहिँ नेटमा युज हुन्छ। यो चाहिँ अब यसमा जस्तै 5900 जस्तै पोर्ट छ, त्यो चाहिँ भिएनसी सर्भरको लागि हुन्छ, भिएनसी प्रोटोकलको लागि होइन। 3289 भन्ने हुन्छ, त्यो ओको लागि हुन्छ, यो रिमोट डेस्कटप प्रोटोकलको लागि। यस्तो धेरै छ नि, त्यसमा नि फिक्स छ। तर यहाँ चाहिँ यो पोर्ट चाहिँ यहाँ युज भइरहेको हुन्छ। यहाँ यो आइपी पब्लिक आइपीमा पोर्ट नम्बर चाहिँ यति युज हुन्छ नेटको लागि, प्याड भनौँ न होइन, पोर्ट एड्रेस ट्रान्सलेसनको लागि। त्यो एउटा पब्लिक आइपी भित्रको प्रत्येक आइपीको युनिक पोर्ट हुन्छ नि। तपाईँको सिस्टममा त्यही पोर्टमा केही चलिरहेछ भने मेरोमा त्यो नचल्न सक्छ। मेरोमा त्यही पोर्टमा चल्यो भने कन्फ्लिक्ट हुन्छ त? हुँदैन नि। मेरो आइपीको पोर्ट हो नि त। मेरो घरको ज्यालो तपाईँको घरको ज्यालो अलग हुनसक्छ, त्यही हुनसक्छ, तर तपाईँको घरको हो नि त्यो, हो कि होइन? भने त्यो अलग अलग आइडेन्टिटी बुझ्नुपर्छ हामी। त्यो आइपीमा त्यो पोर्ट चलिरहेछ, अर्को आइपीमा त्यही पोर्ट चल्न पाउँछ, कन्फ्लिक्ट हुँदैन, किनभने डिफ्रेन्ट आइपी हो नि त। त्यसरी बुझ्नु पर्यो। यो आइपीमा पोर्ट के युज गर्छ त? यो 1014 देखि 65,535 को पोर्ट युज गर्छ। र प्रत्येक नयाँ कम्प्युटरले रिक्वेस्ट गर्यो भने एउटा पब्लिक आइपी 200.0.0.5 पोर्ट नम्बर यो युज गर्छ। सुरुमा 1014 ठ्याक्कै हालिदिन्छ, 25, 26, 27 ठ्याक्क कम्युनिकेसन सक्यो, सबै फेरि डिलिट भयो, फ्लस हुन्छ। नेटको टेबल आफै फ्लस हुन्छ, सधैँभरि बसिरहँदैन। भनेपछि यसमा कतिवटा सिस्टम युज गर्न पाइयो? अब आफै एउटा सिस्टमले एउटा मात्रै पोर्ट चलाउँछ त? मेरो सिस्टममा अपलोड भइरहेको हुन्छ, डाउनलोड भइरहेको हुन्छ होइन, आइडिएम चलिरहेको हुन्छ, टोरेन्ट चलिरहेको हुन्छ, सिस्टम अपडेट भइरहेको हुन्छ, हो कि होइन? ब्राउजर खोल्छु, 10वटा ब्राउजर, उतापट्टि तपाईँको कति अपलोड, मोबाइलमा के चलिरहेको हुन्छ, नेटवर्कमा कति कुरा हुन्छ भन्नुहोस् त? धेरै हुन्छ नि होइन? सबै कुराहरूले अलग अलग पोर्ट पाउँछ हरेक कम्युनिकेसनले।
यो प्रत्येक सुन्नु है, यो प्रत्येक आइपीले एउटा यो बाहिरको एउटै आइपी एड्रेस पाउँछ, पब्लिक आइपी ट्रान्सलेट भएर जान्छ। हरेक आइपी बाहिरको एउटै आइपीसँग पब्लिक आइपीसँग ट्रान्सलेट भएर जान्छ, तर पोर्ट चाहिँ जहिले पनि के हुन्छ त, युनिक हुन्छ। पोर्ट चाहिँ जहिले पनि युनिक हुन्छ। युनिक पोर्ट भन्नाले यसबाट युज गर्छ, यतिदेखि युज गर भनेर हामीले भन्नु पर्दैन, आफै प्याट हानेपछि काम। प्याटले यो रिजर्भ गरे हुन्छ। अब कतिवटा डिभाइस भन्दा तपाईँले मैले जस्तो 50 वटा ट्याब खोलेर 4-5 वटा ब्राउजर एकैचोटिमा चलाउनुहुन्छ भन्दा त्यसको हालतै अर्को छ होइन। त्यसमा त एउटै सिस्टमले कति हजारवटा पोर्ट युज गर्ला हो कि होइन, कसै गर्दैन। त्यही ब्राउजरभित्र पनि एउटै मात्रै साइटसँग कम्युनिकेसन भएको छ भने त्यसमा के हुन्छ, गुगलको कुराहरू हुन्छ, डिएनएसको कुराहरू हुन्छ, दुनियाँ पोर्ट हुन्छ कि हुँदैन। त्यत्तिकै एउटै मात्रै वेबसाइट खोल्दा एउटै आइपीसँग एउटै मात्रै पोर्टले काम गर्छ भन्ने हो र त्यहाँ भित्रको ब्याकएन्डमा कति टेक्नोलोजीहरू चलिरहेको हुन्छ। त्यो त वायरसँग क्याप्चर गर्दा तपाईँलाई थाहा छ त्यसमा, सबै थाहा छैन त। जस्तो हरेक कम्युनिकेसनले हरेक पोर्ट युज गरेर हुन्छ हो कि होइन। त्यो पोर्ट सम्झिन्छ फेरि, तपाईँ हामी जस्तो बिर्सिहाल्ने होइन। कुन सोर्स थियो, कुन पोर्ट लगाएको छ, के सेसन छ, त्यसको टाइमहरू ट्याक्कै सम्झिन्छ। फर्किँदाखेरि अर्को ह्याकरले पनि डाटालाई अल्टर गरिदिने हो कि, मेसेज पठाएँ रिप्लाई आउँदा चाहिँ रियल रिप्लाई नआएर ह्याकरको पो आउने हो कि, सम्झिनु परेन सेसन हो, नेटको सेसन हुन्छ। त्यो सर्टेन टाइमसम्म त्यहाँदेखि फ्लस गरिदिन्छ, त्यसले काम भइसक्यो सक्यो। टिसिपीको जस्तै मैले एउटा एफटीपीको फाइल डाउनलोड गरेँ, डाउनलोड गर्न त अब रिक्वेस्ट गर्नु पऱ्यो पहिले, मलाई फाइल चाहियो भनेर भन्नु पऱ्यो। त्यत्तिकै फाइल चाहियो भनेर हुन्छ, टिसिपीमा 3 वे हेन्सेक हुन्छ कि हुँदैन, सिङ्क्रोनाइजेसन गर्नु पऱ्यो। सिन गर्दाखेरि पनि यहाँ एउटा पोर्ट युज गर्नु हुनु पऱ्यो नि। अनि उसले के गर्छ, उसले पनि सिन गर्छ। अनि तेरो चाहिँ के छ, तँ पनि रेडी छस् कम्युनिकेसनको लागि भनेर उसले सिन गर्छ। अनि अघिको उसले गरेको सिन छ नि, आर यु रेडी फर कम्युनिकेसन भनेर भन्दाखेरि यस एसीके आई एम रेडी, वाट एबाउट यु भनेर उसले पनि सोध्छ तेरो चाहिँ के छ भन्नु। अनि मैले फेरि एक्नोलेजमेन्ट दिन्छु। ल 3 वे हेन्डसेक भयो, सिन भयो, सिन 1 भयो, 3 वे हेन्डसेक भएपछि अब के हुन्छ त, एफटीपीको लागि डाटाको लागि रिक्वेस्ट आन्छ। अनि उसले डाटा रिप्लाई दिन्छ। रिप्लाई भएपछि के हुन्छ, पाएँ भनेर एक्नोलेजमेन्ट जान्छ। पाइसक्यो भनेपछि के भयो त, अब फिनिस भनेर भन्नु पऱ्यो नि त, फिनिस भन्नु पऱ्यो नि त। फिनिस भएपछि त्यो सक्यो नि, अघि सिनको सेसन थियो त्यो सक्यो। सिन सकेपछि त्यस पछाडि डाटा कम्युनिकेसनको कुरा आयो, यसमा अलग नयाँ पोर्ट हाल्यो, त्यो सक्यो। त्यो ट्रान्सलेसनको सेसन पनि उड्यो, सर्टेन सेकेन्डमै उड्छ, सक्ने बित्तिकै उडिहाल्छ, त्यो पर्खिनै पर्दैन, हाम्रो कामै होइन त्यो, तुरुन्तै उडिहाल्छ। किनकि फ्री पोर्ट बनाउनु परेन, एउटै पोर्टमा धेरैजनाले त्यत्रो प्राइभेट आइपीले गरिरहेको छ। यही हुँदा त तपाईँको ल्यान्डमा तपाईँको यत्रो सिस्टम राख्नुभयो, चलाइरहेको छ सबैले गुगल खोलेर गुगलले क्याप्चा हान्न थाल्छ, झ्याम्का क्याप्चा दिन थाल्छ, युजरहरू रिसाउनु थाल्छ, इलिगल उ गरिस्, केही अनअथराइज एक्सेसहरू गरिस् भनेर भन्छ कि भन्दैन। त्यो भन्नुको मतलब यत्रो आइपीबाट एउटै आइपीमा ट्रान्सफर भएर जाँदा गुगलले के सोच्छ, ह्याकै गरेर सोचेको हुँदैन, एट्याकै स्क्रिप्ट हाने जस्तो सोचेको हुँदैन, डस हाने जस्तो हुन्छ नि। त्यही भएर गुगलले मान्दैन। यसलाई अब डिभाइड गर्नु पर्यो, 10,000 छ भने 2,000 1,000 बनाएर त्यसलाई चाहिँ प्याट पनि गर्न चाहिँ, तर एउटा पब्लिक आइपीमा। अर्को सर्टेन रेन्ज अफ आइपीलाई अर्को पब्लिक आइपीमा गर्ने। एउटैबाट गऱ्यो भने क्याप्चा दिएको गर्छ त, अनि केही ब्राउज गर्न पाइँदैन त। अब बानी नि गुगल छ होइन, हो कि होइन। कुनै साइटमा गऱ्यो भने युट्युबमा ट्राफिक पठायो भने यतिले एउटै आइपीबाट जाँदा के सोच्छ त, आफै सोच्नु न। एउटै आइपीबाट छ त, पोर्ट चाहिँ के छ त, पोर्ट यति छ, फरक हो कि होइन। कुरा बुझ्दै हुनुहुन्छ। अनि अचम्म भएन त, यो त पुरै एटाकै गरे जस्तो भएन होइन। त्यही भयो, यसलाई रेन्ज बनाएर दिने हो, यसलाई सर्टेन रेन्ज बनाएर दिने। हिजोको त्यो वेबसाइटमा पनि मैले भने होला कुन चाहिँ होइन, अलिकति यो कुरा बुझ्यो। क्याप्चाहरू त्यसरी दिन्छ, त्यो त प्रब्लम हो, त्यसलाई छोडिदिनुहोस्। त्यो पछि तपाईँलाई केही आइपऱ्यो भने त्यो एउटै आइपीबाट, एउटै पब्लिक आइपीबाट चाहिँ धेरै रिक्वेस्ट बाहिर गइरहेको छ, किनभने सबै ट्रान्सलेट भएको छ नि, त्यति सबै एउटै पब्लिक आइपीमा ट्रान्सलेट भएर पोर्ट अलग छ, तर आइपी त एउटै छ नि त हो। त्यही भएर एउटै आइपीबाट सम्भव हुन्छ, त्यो त 10,000 रिक्वेस्ट हो। त्यही भएर क्याप्चाहरू दिन्छ। इनभ्यालिड टाइपको अब केही यसले नेगेटिभ काम गरिरहेको छ कि भनेर त्यो गरे। थाहा भयो, नेट ओभरलोड भनेको प्याट रहेछ। पोर्ट एड्रेस ट्रान्सलेसन भनेको यसरी एउटा अब हामीले इन्टरनेटको पेमेन्ट गऱ्यो भने यो पब्लिक आइपी छ, यतिमा काम चल्यो सबै,
तर सिस्कोको राउटरमा हुँदैन है यो बाइ डिफल्ट सबै म्यानुअली हाल्नुपर्छ आइपी कन्फिगर गर्नु पर्यो पोर्टमा नो सर्ट पनि गर्नु पर्यो ल आइपी मात्रै हालेर भयो इन्टरफेसलाई अफ गर्नु पर्यो अल्छी मान्छेको लागि त डेडिकेटेड राउटर त धेरै बिजोकै बनाउँछ पुरै गर्नुपर्छ ए टु जेड काम अनि सबै कमान्ड लाइनबाट हैन त्यहाँदेखि आइपी हाल्ने पोर्ट नो सर्ट गर्ने राउटिङ गर्ने नेट गर्ने नेट गर्दाखेरि कुन कुन नेटवर्क भनेर छान्नु पर्यो नि छान्नको लागि त एक्सेस कन्ट्रोल लिस्ट चाहियो सेलेक्सन गर्नु पर्यो नि त यतिदेखि यति आइपीलाई म यसो गर्छु भनेर भन्नु पर्यो नि एक्सेस कन्ट्रोल लिस्ट चाहिन्छ त्यसरी काम गर्छ कुरा बुझ्यो अनि नेट प्याड के लगाउने लगाउने हो अनि मोनिटर गर्ने हो बस्ने हो मजाले के भइरहेछ काम रियल टाइममा कुरा बुझ्यो नेटको टेक्नोलोजीको बारेमा हेरौँ स्ट्याटिक नेट भनेको स्ट्याटिक नेट भनेको के हो त 1 by 1 स्ट्याटिक नेट भनेको 1 by 1 एउटा यो ल्यान आइपी प्राइभेट आइपीलाई एउटा पब्लिक आइपीसँग कन्भर्ट गरियो भने के हुन्छ स्ट्याटिक नेट हुन्छ जस्तै वेब सर्भर 192.168.02 मा वेब सर्भर छ एउटा नर्मल क्लाइन्ट छ अब वेब सर्भरलाई एक्सेस गर्नु पर्यो बाहिरबाट भन्ने के गर्ने त इन्टरनेटबाट यसले रिमोटली हेर्दै रिमोट क्लाइन्टले 100.10.100.10 मा हिट गर्दैछ ठ्याक्कै हिट गर्दाखेरि रिक्वेस्ट आएर यहाँ आउँछ नेट टेबलमा हेर्छ ओहो नेट टेबलमा हेर्दाखेरि यो वेब सर्भरलाई एक्सेस गर्नको लागि त एउटा पब्लिक आइपीमा पो हिट गर्नुपर्ने छ भने उसले पब्लिक आइपीमा हिट गरेपछि यहाँसम्म आउँछ यहाँसम्म आएपछि ट्रान्सलेट भएर एक्सेस हुन्छ हैन यताबाट आउँदाखेरि पब्लिक आइपीको रिक्वेस्ट आउँछ राउटरमा आउँछ आएपछि हेरेर नेट टेबल हेर्छ ओहो यो पब्लिक आइपी गर्छु त भित्रको सर्भर छ सर्भरमा सिधै ल्याइदिन्छ ट्रान्सलेट गरेर सर्भरलाई मेरो आइपी के हो पब्लिक थाहा छ कहिले थाहा छैन इभन सर्भरमा बसेर हामीले ब्राउज गर्नु पर्यो भने सो माई पब्लिक आइपी समथिङ हैन वाट इज माई पब्लिक आइपी भनेर गुगल गऱ्यो भने देखाउँछ त्यो गर्नु भने के हो एउटा त्यो ट्रान्सलेट गरेको यो जुन यहाँ चाहिँ नेट टेबल छ नि त यो प्राइभेट आइपीलाई यो पब्लिक दिन्छु भनेर गरेछ नि यही पब्लिक आइपी त पाइने हो प्रत्येक सिस्टममा गएर हामीले प्याट युज गरेको छ भने त घरमा त प्याटै युज हुन्छ घरमा एक एकवटा आइपी युज गर्न सक्छौँ त सक्दैनौँ किनेर हो त्यहाँ पोर्ट एड्रेस ट्रान्सलेसन त्यसलाई नि नेट ओभरलोड भनेर भनेको आयो त्यस्तोमा चाहिँ सबैजना भित्रको 254 म्याक्सिमम युजरले एउटै मात्रै आइपी पाउँछ त्यो एउटा आइपी भनेको बाहिरको वाइन पोर्ट हो नि वाइड एरिया नेटवर्क जुन आइएसपीसँग जोडिएको पोर्टको एड्रेस त्यही पब्लिक एड्रेस पाउँछ तर पोर्ट चाहिँ त्यसमा भेरिएबल हुन्छ 1024 कि 65505 कति क्लाइन्ट थाम्छ भन्ने कुरा तपाईँले कसरी युज गर्नुहुन्छ त्यसमा पर्छ युज गर्दा पनि क्याप्चाहरू दिन्छ कम्प्लेक्सिटी त्यो पनि मैले भने हैन त्यस्तै हुन्छ कुरा बुझ्यो र यसमा नेटको कन्सेप्ट के छ त 1-to-1 म्यापिङ बिट्विन लोकल एन्ड ग्लोबल लोकल भने ल्यान हो कि हैन ग्लोबल एड्रेस भनेको बाहिरको एड्रेस यो बाहिरको पोर्टको एड्रेसलाई ग्लोबल एड्रेस भन्छ हो डाइनामिक नेटमा सर्ट यहाँ म्यापिङ फ्रम ग्लोबल पुल टु मल्टिपल ग्लोबल आइपी यहाँ ल्यानको रेन्ज हाल्नु पर्यो यतिदेखि यो ल्यानको सबै ट्राफिक आयो भने ल्यान भने धेरैवटा आइपी हुन्छ नि त हैन त्यो आयो भने मैले पुल बनाएको छ त्यो चाहिँ के को पुल त पब्लिक आइपी को पुल बनाएको छ यहाँदेखि अब ल्यानको 1.1 ले रिक्वेस्ट गर्यो भने अब पुलको फर्स्ट आइपीलाई लिएर गयो ट्राफिक हैन 1-to-1 नै म्यापिङ हुन्छ तर फिक्स हुँदैन यसमा एउटा पब्लिकको पुल हुन्छ समथिङ जस्तै 200.00 यहाँ के छ यहाँ हेरौँ न यसले के दिएको छ ल सोर्स आइपी यो छ अब पुल बनाएको छ हैन सोर्स यहाँ चाहिँ डेस्टिनेसनमा पुल बनाएको छ अब जस्तै 200.200.202 छ पहिलो आइपी 200.200.203 4 5 6 यसरी धेरैवटा पब्लिक आइपी किनेको छ फर्स्ट जसले रिक्वेस्ट गर्यो ल्यानबाट त्यो फर्स्ट आइपी लिएर जान्छ ट्रान्सलेट भएर फर्किँदाखेरि त्यसैमा ट्रान्सलेट हुन्छ किताबले रिटर्न हुन्छ त्यो कम्युनिकेसन सक्यो त्यो फ्री भयो अर्को आइपीले रिक्वेस्ट गर्यो भने त्यही आइपीबाट जान्छ त्यो पब्लिक आइपीबाट ट्रान्सफर किनभने फ्री छ नि त त्यसरी स्ट्याटिकमा चाहिँ फिक्स हुन्छ यो कम्युनिकेसन नगरे पनि फिक्स हानेपछि फिक्सको फिक्स सधैँभरि जबसम्म चेन्ज गरिँदैन फिक्स हुन्छ र डाइनामिकमा चाहिँ त्यही कुरा त्यो पुलमा रेन्जमा पब्लिक आइपी रेन्जमा जुन खाली छ त्यसैमा ट्रान्सफर गर्दैन कुरा बुझ्यो बुझेन सिनारियो हेरौँ सिनारी जबरजस्ती सम्झेर हुँदैन ठिक छ यसैलाई नि पुल मल्टिपल ग्लोबल आइपीको पुल भनेको पब्लिक आइपीको पुलमा भनिरहेको छ त्यहाँ ठिक छ नेट ओभरलोड भनेको एउटै आइपीबाट जान्छ तर
धेरैवटा क्लाइन्टको उयोहरू चाहिँ एउटै आइपीबाट यहाँ बाहिरको पब्लिक आइपीबाट जान्छ, तर केमा त आइपी र पोर्ट 1024 देखि 65,535 सम्मको पोर्टमा ट्रान्सलेट भएर जान्छ। बुझ्नुभयो नि? बाहिरबाट एट्याकरले स्क्यान गर्यो भने यो बाहिरको कुन कुन पोर्टहरू एक्टिभ छ भन्ने कुरा कसरी थाहा पाइन्छ? क्लाइन्टले कम्युनिकेसन गरेछ भने एक्टिभ हो। उसले पोर्टमा एट्याक गर्छ, क्लाइन्टले कम्युनिकेसन सकिएपछि उसले पोर्टै भेट्दैन। हेरेको उसले सोध्छ सर्भर चलिरहेको होला भित्र केही भनेर मक्ख पर एट्याक गर्छ, 2-3 सेकेन्डमा पोर्टै डाउन हुन्छ, किन कम्युनिकेसन सक्यो, ह्याकर हेरेको हेरे होइन। र अर्को कुरा चाहिँ कस्तो हुन्छ नि, यहाँभित्रको सबै ल्यान्डको आइपीहरू हिडन हुन्छ कि हुँदैन? हिडन हुन्छ नि, हो त्यो सेक्युरिटी। WRTC भन्ने प्रोटोकल हुन्छ जुन अनलाइन च्याटिङको आइएम इन्स्ट्यान्ट मेसेजिङ भन्छ नि, धेरै प्रोटोकलहरू छ इन्स्ट्यान्ट मेसेजिङको। त्यसमा चाहिँ यो WRTC समथिङ एउटा प्रोटोकल हुन्छ है। मेरोमा यहाँ छ भने म देखाइदिन्छु। वेब आरटिसी हेर्नुहोस् के छ यहाँ, पढ्नुहोस् त। प्रिभेन्ट वेब आरटिसी फ्रम लिकिङ लोकल आइपी एड्रेस भने चाहिँ यसको डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। यो राम्रो प्रोजेक्ट हो, यु ब्लक ओरिजिन भन्ने ओपन सोर्सको धेरै नै बेस्ट प्रोजेक्ट हो। यो झन्डै फायरवल जस्तै राम्ररी फिल्टरिङ गर्छ क्या, यसमा आफैले कस्टमाइज गर्न सकिन्छ, हरेक साइटहरू लिङ्कहरू ब्लक गर्ने ओर्ने सबै होइन। यसमा चाहिँ यस्तो यो एउटा फिचर राखिदिएको छ है, यो लिक नहोस् भनेर, किनभने अनलाइन एप्लिकेसन त्यो इन्स्ट्यान्ट मेसेजिङहरूमा हाम्रो आइपीहरू लिक गरिदिन्छ क्या, बाहिर थाहा हुनसक्छ, त्यही भएर। त्यो डेडिकेटेड तरिकाले न्याट पनि हुन्छ, म त्यसको बारेमा भन्छु। हेर्नु यो सोर्स न्याट ओभरलोड यहाँ मैले भने नि, यो कुरा बुझ्नु भयो? सबै ल्यान्डको आइपीलाई एउटा वाइनको पब्लिक आइपीसँग ट्रान्सलेट गरेर इन्डिभिजुअल पोर्ट लगाउँछ 1024 देखि 65,535। प्रत्येक रिक्वेस्टलाई अलग अलग पोर्ट दिन्छ। र अब यसैमा न्याटको यसमा म अलिकति तपाईँको सिनारियो भन्छु। न्याटमा कसरी कस्तो कम्पोनेन्ट आउँछ त? हामीले कमान्ड लाइनमा कन्फिगर गर्दा न्याटको कुराहरू बुझ्दा, न्याटको टेक्नोलोजीहरू युज भएको ठाउँमा त्यो ठुल्ठुलो सिनारीहरूमा, होस्टिङ कम्पनी, डाटा सेन्टरहरूमा, ठुल्ठुलो कम्पनीमा कसरी बुझ्ने त न्याटको कस्तो कामहरू भइरहेको हुन्छ, त्यो टेक्नोलोजीलाई टर्महरूलाई कसरी बुझ्ने भन्ने कुरा। इनसाइड लोकल भनेर जहाँ एड्रेस देखाउँछ त्यो भित्र कम्प्युटरको होस्ट यो आइपी हो, इनसाइड लोकल हो। इनसाइड लोकल भन्ने बित्तिकै यो बुझ्नु पर्यो। सो आइपी नेट ट्रान्सलेसन भनेर हान्दाखेरि त्यसले यो इनसाइड लोकल, इनसाइड ग्लोबल, अनि त्यहाँदेखि आउटसाइड लोकल, आउटसाइड ग्लोबल भनेर देखाउँछ क्या पुरै टेबलमा। त्यो देखाउँदाखेरि के बुझ्ने त? त्यो टर्म, टेक्नोलोजिकल टर्महरूलाई हामीले कसरी अन्डरस्ट्यान्ड गर्ने यहाँ हेर्नुपर्छ। इनसाइड लोकल भनेको भित्र क्लाइन्टको आइपी हो। एक्ज्याक्टली इनसाइड लोकल जहिले पनि के हुन्छ? प्राइभेट हुन्छ। र इनसाइड ग्लोबल भने के हो? इनसाइड एड्रेस सिन फ्रम आउटसाइड। ल यो राउटरमा प्राइभेट र पब्लिक यस्तो ट्रान्सलेसन हुन्छ। बाहिरबाट हेर्दाखेरि इनसाइड लोकल भनेको यो भित्रको प्राइभेट आइपी हो यो, र इनसाइड लोकल भनेको भित्रको यो इनसाइड लोकल भनेको यो ल्यान्डको प्राइभेट आइपीलाई बाहिरबाट कसरी चिनिने त? ट्रान्सलेट भएको एड्रेसमा चिन्ने। बाहिरबाट कसरी आइडेन्टिफाई गर्ने भन्दा जुन ट्रान्सलेट हुन्छ त्यो एड्रेस त्यसैमा चिन्ने हो कि होइन? ट्रान्सलेट केमा हुन्छ भन्दा यो पब्लिक आइपी भनेपछि यो आइपीलाई के भन्ने त? इनसाइड ग्लोबल भन्ने हो। एक्चुअल आइपी एड्रेस एसाइन टु आउटसाइड होस्ट भन्छ। आउटसाइड लोकललाई चाहिँ फेरि अर्को। आउटसाइड लोकल भने यहाँदेखि यहाँ कोही त बसेर कम्युनिकेसन गरिरहेछ नि यहाँभित्र बसेर, हो कि होइन? यहाँ कुनै मान्छेले त यहाँ भित्रको यो डिभाइसहरू तपाईँको कम्युनिकेसन गरिरहेको हुन्छ नि, बिना सिनारीको काम हुन्छ त? हुँदैन। भनेपछि यो यतापट्टि आउटसाइड जुन युजर हुन्छ, टाढा बसेर एक्सेस गर्ने युजर, त्यसलाई आउटसाइड लोकल भन्छ। इनसाइड लोकल भनेको भित्रको ल्यान्डको युजर, आउटसाइड लोकल भनेको टाढाको युजर, रिमोट नेटवर्कमा बसेर जसले एक्सेस गर्छ, जसले तपाईँको नेटको फिचरहरू युज गरिरहेछ, हो कि होइन? आउटसाइड ग्लोबल भने के हो त? आउटसाइड एड्रेस सिन फ्रम द इनसाइड। आउटसाइड एड्रेस सिन फ्रम इनसाइड, यसलाई कसरी बुझ्नुहुन्छ? आउटसाइड ग्लोबल भनेको आउटसाइड एड्रेस सिन फ्रम इनसाइड। भित्रबाट हेर्दाखेरि बाहिरको एड्रेस के देख्छ? बाहिरको यही एड्रेस देख्छ कि होइन? बाहिरको लोकल, बाहिरको त्यो टाढाको एड्रेस देखिन्छ। यसमा कोही बेलामा कन्फ्युजन हुन्छ, म ल्याबमा पनि क्लियर गराउँछु यो कुरा। कुनै बेलामा कस्तो हुन्छ भने अब तपाईँले कुनै यो राउटरबाट रिक्वेस्ट गर्नुभयो भने यही राउटरलाई आउटसाइड ग्लोबल भनेर देखाइदिन्छ, त्यही आउटसाइड लोकलमा भने त्यही एड्रेस देखाइदिन्छ, अनि कन्फ्युज हुन्छ ल के हो भनेर। सिनारियो हेर्नु पऱ्यो नि। यसलाई यसरी भन्नुपर्छ। कुरा बुझ्यो? सरकार बुझ्यो? कति
रिक्याप पो भनिदिनुहोस् ल। इनसाइड लोकल भनेको के बुझ्यो? जसले भित्रको ल्यान जसलाई न्याट गरेर हामीले बाहिर भिजिबल बनाउँदैछौँ त्यही भित्रको ल्यानको आइपी एड्रेस चाहिँ इनसाइड लोकल। आउटसाइड लोकल भने के हो त? कहाँ कुनै ठाउँमा त कम्युनिकेसन गर्नुहुन्छ नि त। कुनै सर्भरमा कम्युनिकेसन गर्नुभयो, यहाँ अब नर्मली हेर्दाखेरि त्यो सर्भर आउटसाइड लोकल हो कि होइन? अथवा कसैले तपाईँको भित्रको रिसोर्सहरू एक्सेस गर्दैछ त्यो पनि आउटसाइड लोकल हो। राउटरमा बसेर पिङ गर्नुभयो त्यो पनि आउटसाइड लोकल भयो। बाहिर बसेर भित्रको ल्यान्डमा पिङ गर्नुभयो भने त भित्रको ल्यान्डको आइपीमा त हान्नुहुन्न नि, जुन ट्रान्सलेट भएर देखिन्छ त्यो एड्रेसमा हान्नुहुन्छ नि होइन? पब्लिक एड्रेसमा पिङ गर्नु परेन? त्यो सबै यतापट्टिको तपाईँको रिमोटको डिभाइसहरूलाई आउटसाइड लोकल भन्छ। आउटसाइड ग्लोबल पनि त्यही नै देखिन्छ, धेरै म्याक्सिमम टाइममा त्यही नै हुन्छ। जहाँबाट रिक्वेस्ट गर्नुभयो त्यही नै आउटसाइड नेटवर्कबाट, जहाँबाट इनिसिएट गर्नुभयो कम्युनिकेसनहरू रिक्वेस्ट गर्नुभयो त्यही आउटसाइड ग्लोबलमा देखिन्छ। आउटसाइड एड्रेस सिन फ्रम द इनसाइड। भित्रबाट हेर्दाखेरि आउटसाइड एड्रेस के देखिन्छ? आउटसाइड एड्रेस भनेको इनसाइड एड्रेस भनेको भए पो त्यो ल्यान्डको एड्रेस भन्नु बुझ्नु त। आउटसाइड एड्रेस के देख्छ त? भित्र बसेर हेर्दा, यहाँ बसेर हेर्दा ट्रान्सलेट भएर जस्तै यो कुनै पनि एड्रेस, यो आइपी एड्रेस 1.1 ट्रान्सलेट भएर 200.0.0.2 मा गयो। यो त ल्यान्डको आइपी यो भयो, बाहिरबाट हेर्दाखेरि चाहिँ यो आइपी भयो भित्र आउनको लागि, हो कि होइन? ट्रान्सलेट भएर अब यो चाहिँ तपाईँको यो ट्रान्सलेट भएको एड्रेस चाहिँ इनसाइड ग्लोबल हो। यो एड्रेस इनसाइड ग्लोबल हो, ट्रान्सलेट भएर देखिने इनसाइडकै हो तर ग्लोबल, बाहिरबाट चिनिने। भित्र आउनको लागि बाहिरबाट चिनिने आइपी के हो त भन्दा त्यो प्राइभेट आइपीलाई पब्लिकमा ट्रान्सलेट गरेपछि त्यो ठ्याक्कै त्यो प्राइभेट त भित्र ल्यान्डबाट मात्रै एक्सेस हुन्छ। त्यही एड्रेसलाई पब्लिकबाट एक्सेस गर्नको लागि त त्यो ट्रान्सलेसन टेबल बनाउनु पर्यो। कुन तरिकाको? स्ट्याटिक, डाइनामिक, प्याट होइन, धेरैवटा छ, हो कि होइन? सबै कुनै हुनसक्छ नि त टाइप। तर अब त्यो अब मैले प्याट गरेँ भने ठ्याक्कै त्यो आइपी र पोर्ट ऱ्यान्डम पोर्ट छ, तर त्यही आइपी र त्यही पोर्टमा रिक्वेस्ट गरेँ भने त भित्र आउने नि, हो कि होइन भन्नु त? त्यो एड्रेस चाहिँ ट्रान्सलेट भएर देखिने चाहिँ इनसाइड ग्लोबल। सो आइपी नेट ट्रान्सलेसन कमान्ड अति राम्रो। सो रन इन्क्लुड नेट भनेर हान्यो भने यो चाहिँ जिएनएस र प्याकेट ट्रेसर जसले चलाउँछ त्यसमा नसोचे पनि हुन्छ यस्तो कुराहरू। यो पाइप सिम्बलहरू केही चल्दैन, जसले प्याकेट ट्रेसरमा भुल्याइरहेछ त्यहाँ केही पनि सम्भव छैन। सो आइपी नेट ट्रान्सलेसन गर्ने, पिङसिङ गर्ने, सक्यो के चलाएछ के छ मतलब छैन, त्यत्तिकै सकाइदियो, टपिक सिद्धियो। नेटभन्दा ठुलो टपिक कुनै छैन होइन? अस्ति मैले सिसिटिभी कसरी एक्सेस गर्ने भने एमआईको राउटरमा देखाएँ। त्यो पोर्ट फरवार्डिङ पनि न्याटै हो, त्यो पनि प्याटै हो। प्याटमा ऱ्यान्डमली हुन्छ नि, आफै पोर्ट हुन्छ, तर त्यहाँ आफैले हाल्न सकिन्छ। त्यही प्याटलाई म्यानुअली गर्यो भने तपाईँले सिसिटिभी एक्सेस गर्ने, डिबिआर एक्सेस गर्ने, हो कि होइन? हो, त्यसरी भित्रको त्यो हामीले पैसा नतिरिकन भित्रको सर्भरहरूलाई बाहिर वेब होस्टिङ जस्तो एक्सेसेबल बनाउने त्यो सबै कस्टमाइज तरिकाको त्यो प्याट हो। म्यानुअल प्याट हो कि होइन? हो, त्यसलाई म्यानुअल प्याट भन्छ। यति ठिक छ। अब नेट पुल भनेछ हेर्नु, यहाँ यो टेक्नोलोजीको टर्महरू हेर्नुहोस्। 4 सिम्पल स्टेप्स टु नेट भनेपछि यो त सिम्पली बनाउनको लागि यो नजाने पनि हुन्छ, तर इजी बुझ्नको लागि डिफाइन इनसाइड एन्ड आउटसाइड इन्टरफेसलाई नेट गर्दाखेरि कमान्ड हान्नु पर्यो। यतिदेखि यतिसम्मको यो आइपीलाई यो आइपीमा नेट गर्ने हो भनेर भन्नु पर्यो नि त। यो प्राइभेट आइपीलाई यो पब्लिक आइपीमा नेट गर्ने भनेर भन्नु पर्यो। नेट कहाँ इम्प्लिमेन्ट गर्ने त? राउटरको यो इनसाइड इन्टरफेसमा इन भनेर गर्ने, आउटसाइडमा आउटबाउन्ड भनेर गर्ने। आइपी नेट इनसाइड भन्यो भने यो यतापट्टि इनसाइड गर्दै यो चाहिँ भित्रको ल्यान हो भनेर बुझेको बुझेन? यतापट्टिको बाहिरपट्टिको इन्टरनेट हो, त्यसलाई आइपी नेट आउटसाइड भनेर गरिदिने। ठिक छ, त्यो पोलिसी बनाउने छ, ठ्याक्कै कन्फिगरेसन बनाएर ठ्याक्कै यहाँ हालिदिने, इनसाइड भनेर आउटसाइड। अनि काम गर्छ गर्दैन? अन्तिममा त पोर्टबाट जहाँ गएपछि त्यो रिसिभ गर्छ प्याकेटहरू, हेर्छ राउटिङको कुराहरू, र कहाँ जाने? यहाँ जाने। पक एकछिन म पहिले नेट हेर्छु, यहाँ त नेट रहेछ, सिधै पठाउनु मिल्दैन, ट्रान्सलेट गरेर पठाउनुपर्छ भनेर हेर्छ कि हेर्दैन? त्यसरी सिक्नुहुन्छ। हो, त्यस्तो कामहरू भइरहन्छ। अब त्यही नेटमा पनि हेर्नुहोस्, इन्टरनेट छ है, यतापट्टि क्लाउड छ यहाँ। ल भुटान भन्ने कन्ट्री राखौँ ल, कति ठुल्ठुलो कुरा मात्रै गर्ने ल, छिमेकी कन्ट्रीको पनि कुरा गर्नु ल। त्यहाँबाट कसैले एक्सेस गर्दैछ सिसिटिभी होइन?
आइपी क्यामेराहरू एक्सेस गर्दैछ। अब यहाँ तपाईँले प्याड गर्नु पर्यो, त्यो पनि म्यानुअल टाइपको गर्नु पर्यो। आफै पोर्ट एड्रेस लगाइदिन्थ्यो। अब कुन पोर्ट चलेछ, सिसिटिभीको कुनमा फरवर्ड भएछ हामीलाई थाहा छैन नि, म्यानुअल गर्नु पर्यो। भन्नाले सिसिटिभीको आइपी कति छ, 0.3 छ, 192.168। यो आउट अफ द टपिक हो है, यो सिसिएनएमै पढ्न त पर्छ, सिसिएनमा जे पनि पर्छ क्या पढ्न चाहिँ, तर नर्मली मान्छेले पढाउने सिलेबस भन्दा आउट हो यो चाहिँ। जसले मेटास्प्लोइटको रिभर्स टिसिपी सेसनहरूको ह्यान्डल गर्ने त्यो ह्याकिङको ल्याबहरू बनाउनुहुन्छ, केही एक्सप्लोइटहरू बनाउँछु, ब्याकडोरहरू बनाउँछु, रिमोट सिस्टमलाई दिन्छु, टोरेन्ट बनाएर साथीलाई सोसियल इन्जिनियरिङ गरेर डबल क्लिक गर्न लाउँछु सिधै मेरो सिस्टममा। यो बाहिरको आइपी र यो पब्लिक आइपी र मेरो यस्तो कुनै पनि युनिक पोर्टमा रिक्वेस्ट आओस्, त्यो रिक्वेस्ट आयो भने सिधै मेरो भित्रको कालीमा आओस्। ल कालीमा सेसन लिसनिङ मोडमा बस्यो भने चाहिँ ठ्याक्कै रिक्वेस्ट आयो सिधै सेल खुल्छ त्यो सिस्टमको, डाइरेक्टली सेल ओपन भयो सिधै। त्यहाँदेखि ह्याकिङ जे गरे पनि हुन्छ, एडमिनिस्ट्रेसन गरे पनि भयो, ह्याकिङ गरे पनि हुन्छ। सेलै ओपन भएपछि केही चाहिन्छ त चाहिन्छ। त्यो कम्युनिकेसन पनि पुरै इन्क्रिप्टेड हुन्छ, जस्तो मेटास्प्लोइटमा रिमोट एक्सेस ट्रोजनहरूमा ऱ्याटहरूमा गरिन्छ। त्यहाँ चाहिँ यही नेट नजानेर तनाव हुन्छ। अब बेस्ट प्रोग्रामर छ ह्याकर्स भनेको छ, संसारमा झ्याली पिट्दा धुलै बनाएको छ, नेटवर्कको बारेमा सुक्को थाहा छैन हो। अब नेटवर्क पढ्ने मान्छे प्रोग्रामरहरू काम दिँदैन भन्छ, फेरि कपी पेस्ट गरेर चलाएको छ भनेर भन्छ। त्यो फिल्डको सिङ्क्रोनाइजेसन छ त, एउटा फिल्डको मान्छेले अर्को फिल्डको हेर्नै मन पराउँदैन, साथी छ भने बोल्नै थाल्छ। आइएलओमा लिमिट हुन्छ, त्यो डिस्कसन गर्ने एउटा फिल्डमा के छ, कस्तो सिनारियो, कस्तो कम्प्लेक्सिटीहरू छ भनेर नेटवर्कको मान्छेले नेटवर्कको बारेमा भन्ने, प्रोग्रामिङको मान्छेले यस्तो छ प्रोग्रामिङमा मलाई पनि केही आउँदैन जाने के हो भनेर सिधै भन्नु परेन। त्यो छ त इन्भाइरोमेन्ट छैन। कुनै फिल्डको कुनै एउटा अफिसमा डाटा सेन्टर बनाएको छ नेपालमा XYZ सानो, अब त्यो नेटवर्क गर्ने मान्छेले प्रोग्रामिङ मान्छे बोल्दैन, बसेर खानु बाहेक अरू काम पनि गर्दैन। डिस्कस भन्ने कुनै पोइन्टको डिस्कसन इन्ट्रेक्सन नै छैन क्या, टिमवर्क भन्ने कुरै छैन। अनि कसरी न्याट चलेछ मतलब छैन। आइपिटिपी बनाउने मान्छेलाई त्यो यतापट्टि यो आइपी क्यामेरा गर्ने मान्छेलाई, त्यो सेटअप गर्ने मान्छेलाई वेब सम्बन्धीको केही थाहा छैन, यसो वेबसाइटको युआरएलहरू आफ्नो कम्पनीको टक्क बनाएर होइन अथेन्टिकेसनहरू म्यानेज गरेर एक्सेस गर्ने खालको बनाउन सकिन्छ, धेरै कुरा गर्न सकिन्छ नि त फ्रीमा। त्यो चाहिँ एउटा फिल्डको मान्छेले अर्को फिल्डको मान्छेसँग त्यो अफिसमा बसेर यसरी ग्रुप डिस्कसन गऱ्यो भने मात्रै थाहा हुन्छ। त्यो अफिसको इन्फ्रालाई हामीले जिरो कस्टिङ पनि बनाउन सक्छौँ। त्यहीमा चाहिँ अब अलिकति ठुलो कुरा गर्दा चाहिन्छ पब्लिक आइपी कहाँ एक्सेस हुन्छ भन्यो भने कति पैसा पऱ्यो भने त पब्लिक आइपी किन्दा प्रत्येक क्यामेरा होला, हरेक डिभाइस होला होइन, सर्भरहरू होला, कस्टमरलाई नदिने भए पनि आफ्नै इन्टरनल युजको लागि पनि त हुन्छ नि कति। त्यसलाई एपहरूमा टक्क कन्फिगर गऱ्यो भने त मोबाइलबाटै हेर्न सकिन्छ नि, धेरै कुरा सकिँदैन। त्यो धेरै कुरा हामीले पनि गर्न सक्छौँ। यसरी मैले यो बाहिरको पब्लिक आइपी, यो पब्लिक आइपीसँग मैले पाएको एउटा पब्लिक आइपी, ब्रोडब्यान्ड कनेक्सनमा त यही हुन्छ नि। ब्रोडब्यान्ड कनेक्सनमा आइएसपीले एउटा आइपी दिन्छ, ऱ्यान्डम आइपी दिन्छ। जुन आइपी छ त्यही आइपीसँग यो पोर्टहरू लागेर काम गर्ने प्याटमा हो कि होइन। स्ट्याटिकमा त अब स्ट्याटिक र डाइनामिकमा त किन्नु पऱ्यो, पब्लिक आइपीको किन्नु पऱ्यो नि त, रेन्जै किन्नु पऱ्यो। 1 by 1 डिफाइन गऱ्यो भने एउटा पब्लिक आइपी एउटा प्राइभेट आइपीको कम्युनिकेसनलाई पब्लिकमा ट्रान्सलेट गरेर बाहिर पठाउनु पऱ्यो भने स्ट्याटिक नेट भयो। इच एन्ड एभ्रिथिङ 1 by 1 ट्रान्सलेट गर्नु पऱ्यो भने त्यो स्ट्याटिक नेट भयो हो कि होइन। डाइनामिक नेट भनेको त्यो 1 by 1 नगरिकन यति रेन्ज र यति रेन्जको पब्लिक आइपीले भयो। यति रेन्जको भित्रको ल्यान्डको आइपीको लागि यति रेन्जको पब्लिक आइपी ट्रान्सलेट गर्छु भने त्यो डाइनामिक भयो नि, डाइनामिक नेट भयो। तर अब प्याडको कन्सेप्ट कुरा गर्दाखेरि भित्रको सबै ल्यान्डको आइपीहरूले बाहिरको आइपीमा यो पब्लिक आइपीमा ट्रान्सलेट गरेर 1024 देखि 65535 सम्मको पोर्ट, युनिक पोर्ट युज गर्दै बाहिर जान्छ। आउँदाखेरि त्यही ट्रान्सलेसन सम्झेर त्यही सेसन सम्झेर यता कम्युनिकेसन हुन्छ रिभर्स होइन। त्यो त छँदैछ, त्यो पनि एक हिसाबले डाइनामिकली पोर्ट एसाइन भयो। तर मलाई अब एउटा कुनै आइपी क्यामेरा चलाउनु पऱ्यो होइन, कुनै डिभाइसहरू बाहिरबाट चलाउनु पऱ्यो, एक्सेस गर्नु पऱ्यो, मेरो एउटा वेबसाइट छ त्यो बाहिरबाट एक्सेसेबल बनाउनु पऱ्यो भने भित्रको आइपी के छ 0.3। यदि 192.168.0.3 यसको पोर्ट कति छ यहाँ ल 8080 छ ल सिसिटिभीको होइन, 8080 पोर्ट छ यो आइपीमा, 8080मा चलिरहेछ। मैले
80 ल 80 राखेँ यहाँ यो भित्रको ल्यान आइपी र पोर्ट नम्बर 80 ल एटै आइरहेछ त आज त ल 80 राखेँ यो प्राइभेटबाट रिक्वेस्ट गर्दाखेरि मैले केमा ट्रान्सफर गरेँ त यो पब्लिक आइपीमा बाहिरको पब्लिक आइपीमा यो पोर्टमा एक्ज्याक्टली अथवा मलाई यो आइपीमा यो पोर्ट खाली छ किन मैले अलग्गै पोर्ट राख्ने त भित्र जुन पोर्ट छ बाहिर त्यही पोर्ट राख्यो भने मलाई इजी हुन्छ कि हुँदैन हुन्छ यसरी बनायो भने अब बाहिरको मान्छेले केमा हिट गर्ने त बाहिरको आइपीमा 80 मा हिट गर्ने यसमा हिट गरेर यो भित्र खुल्छ कसरी अथेन्टिकेसन राखेछ भने अथेन्टिकेसन माग्छ राखेछ भने सिधै खुल्छ हैन अब एचटीटीपी होस्टिङ गर्नु भएको छ भने एचटीटीपी राख्नु पर्यो यहाँ एचटीटीपीएस बनाएको छ भने एचटीटीपीएस यसरी राख्नु पर्यो यहाँ भित्रको सिस्टममा एफटीपी राख्नु भयो भने एफटीपी राख्नु भएको छ भने यहाँ एफटीपी हान्नु पर्यो परेन पर्यो अनि अब यसमा तपाईँको आइपीटीपी तपाईँको यो सीसीटीभीहरूको यो स्ट्रिमिङहरू हेर्नु पर्यो टाढाबाट चाहिँ के चलिरहेछ लाइभ हेर्नु पर्यो भने अब भन्नुभयो भने त्यो डिभाइसमा के चलिरहेछ त प्रोटोकल त्यो डिभाइसमा त एचटीटीपी चलेको होला नर्मल्ली हैन एचटीटीपी अथवा एचटीटीपीएस हालेर हेर्नु जुन प्रोटोकल छ भित्र कन्फिगर भएको त्यही टाइप गरेर हेर्नु पर्यो यो त मैले प्राइभेट आइपीमा हाने यो भित्र मात्रै खुल्यो पब्लिक आइपीमा एक्सेस गर्दा यसरी नै हानेर यसमा हान्नु पर्यो यो बाहिरको आइपीमा यो आइपी के छ यहाँ पब्लिक आइपी जस्तै 200.0.0.1 छ पोर्ट कति छ 80 छ हो एचटीटीपी गरेर हान्नु पर्यो ल :/ कुरा बुझ्यो त्यो बाहिरको पोर्टमा हिट गर्नु पर्यो यो बाहिरको पोर्टमा हिट गर्नु पर्यो यो एचटीटीपी यो बाहिरको आइपी जस्तै 200.0.0.1 ल यही कुरालाई अब यो त डाइनामिकली आइपी दिएको हुन्छ आइएसपीले रिस्टार्ट गर्दा चेन्ज हुन्छ हामीले किने हो त स्ट्याटिक होइन नि जसले लिज लाइन लिनु भएको छ स्ट्याटिक आइपी लिनु भएको छ उहाँहरूको लागि त डेडिकेटेड त्यो फिक्स नै हुन्छ आइपी सधैँभरि हो कि होइन जहिलेसम्म एग्रिमेन्ट गर्नुभयो तहिलेसम्म फिक्स हुन्छ तर हाम्रो घरको त खालि इन्टरनेटको त्यो 1200 700 800 तिर्दाखेरि त्यसले एउटा आइपी त दिन्छ पब्लिक तर फिक्स हुन्छ त सधैँ हो हुँदैन हामीले स्ट्याटिक आइपी किने हो र होइन नि अब यस्तो अवस्थामा कहिले मैले कसरी रट्ने आइएसपीले दिएको त्यो आइपी पनि सर्टेन एक दिनमा 2 दिनमा अथवा 10 घण्टामा त्यो दिएको आइपी लिज एक्सपायरी टाइम हुन्छ कि हुँदैन हो त्यो एक्सपायर भयो भने के गर्ने मैले फेरि showmyaddress.com गर्ने अनि हेरेर त्यही आइपीबाट एक्सेस गरे भन्ने हैन म घरमा छैन भने अफिसमा छैन भने कसरी उसले त्यो क्यामेरा एक्सेस गर्न सक्छ घरमा ल हेरेर showmyaddress.com हेरेर एकचोटि अथवा राउटर लगइन गरेर वाइन पोर्टमा हेर त स्ट्याटसमा यो आइपी छ पोर्ट चाहिँ भित्र यो छ त्यो आइपीमा यो पोर्ट लगाएर एक्सेस गर्दा आउँछ भनेर भन्नु पर्यो त्यो सम्भव छ त सधैँ छैन यो चेन्ज भएकै गर्छ यो बाहिरको आइपी कसरी काम चलाउने त हैन यसको लागि के चाहियो त डाइनामिक डीएनएस चाहियो डाइनामिक डीएनएस को हामीले त्यो एउटा भिडियो पनि बनाएको थियौँ नि अस्ति नि एमआई को डीडीएनएस भनेर हो कि हैन हो त्यस्तो पनि बनाएको थिएँ यसमा धेरै छ डाइनामिक डीएनएस को धेरै कन्सेप्टहरू छ अलि इन्टरनेट पनि एकदमै डाउन चलिरहेछ हैन अब डाइनामिक डीएनएस मा कस्तो हुन्छ डाइनामिक डीएनएस को प्रोवाइडरहरू हुन्छ डाइनामिक डीएनएस सर्भिस प्रोवाइडर भन्नु फ्री पनि पाइन्छ पेडमा पनि हुन्छ हेर्नुस् यो कस्टमाइज डीएनएस चाहिँ तपाईले गर्नुभएको रेमो सरले गर्नुभएको क्वेशन यो यसमा चाहिँ डाइनामिक डीएनएस को सर्भिस प्रोवाइडर हुन्छ तिनीहरूले के गर्छ भने युजरलाई आइडी बनाउनु पर्छ युजर आइडी हुनु भनेको के हो युजर नेम पासवर्ड हुनु हो हैन अब यहाँ राउटरहरुमा के हुन्छ भने यो राउटर डिभाइसहरुमा DYDNS भन्ने सेटिङ हुन्छ के डाइनामिक डीएनएस भन्ने सेटिङ हुन्छ डाइनामिक डीएनएस मा क्लिक गर्यो भने मल्टिपल डाइनामिक डीएनएस आउँछ अप्सनहरु त्यो अप्सनमा क्लिक गर्दा के आउँछ भन्दा आइडी र पासवर्ड आउँछ र कुन सर्भिस प्रोवाइडरबाट लिएको त त्यो डाइनामिक डीएनएस यो एक्स्ट्रा त्यो पेमेन्ट गर्नुपर्छ फ्रीमा पनि पाइन्छ यिनीहरुले गर्छ के त यिनीहरुले खास के गर्छ त डाइनामिक डीएनएसले भन्दाखेरि
ल अब वेब होस्टिङ है यहाँ आफैले बनाएको छ ल 1.2 मा बनाएको छ यहाँ 1.3 मा छ। अब मैले यहाँ प्याड बनाएँ तर प्याड पनि स्ट्याटिक टाइपको हो क्या। हाम्रो तीनटा टाइपको नेट हुन्छ तर ccna पछि त्यो पढ्छौँ अलिक हाई लेभलमा गएपछि धेरै तरिकाको नेट हुन्छ, धेरै तरिकाको हुन्छ। त्यसमा एउटा प्याडलाई पनि स्ट्याटिक तरिकाले गर्न सकिन्छ। भित्र ल्यानमा के छ हेर्नुहोस् त, ल्यान आइपी पोर्ट भनेपछि प्राइभेट बुझिहाल्नु भयो। ल्यानमा के छ 1.2 मा के चलिरहेछ 80 पोर्टमा चलेछ हैन। एचटीटीपी छ, एचटीटीपीएस भयो भने के हुन्छ 443 मा चल्छ हो कि हैन पोर्ट। ल 1.2 192 168 1.2 आइपी र पोर्ट नम्बर कति छ त यहाँ 80 छ भने भित्र ल्यानको कम्प्युटरमा बाहिर के गराउने बाहिरको आइपी ल 1 छ। ल 200.0.0.1 यसमा कति पोर्ट दिने यहाँ 80 दियो भने बिग्रियो कुरा, किनभने यसको पनि त एचटीटीपी हुन्छ नि, यसको पनि एचटीटीपी साइड हुन्छ नि राउटरको, त्यसले के पोर्ट युज गरिरहेको हुन्छ 80 युज गरिरहेको हुन्छ। ल यो आइपीमा 80 मा हिट गर्यो भने बाहिरबाट यो आइपी एचटीटीपी गरेर http://200.0.1 हान्दाखेरि त यहाँ अर्को कन्ट्रीमा बसेर हान्दाखेरि त यो खुल्छ नि, यसको एडमिन खुल्छ कि खुल्दैन भनेपछि यहाँ भित्र 80 चल्यो भन्दैमा यसमा जबरजस्ती 80 राख्यो भने कन्फ्लिक्ट हुन्छ कि हुँदैन, त्यस्तो काम कहिले गर्नुहुन्छ हुँदैन। त्यही भएर यसरी कुनै यो निकाल्दिनुहोस्। कतिदेखि त खुसी त्यहाँदेखि माथि जुनसुकै राखिदिनुहोस्। यसमा चलेको के पोर्ट चल्छ त, यसमा बिजी भएको पोर्ट भनिदिनुहोस् त भन्ने कुरा आउँछ कि आउँदैन। फर्स्ट नम्बरमा के चाहिँ फ्री पोर्ट, कति कुन कुन पोर्ट चाहिँ फ्री हुन्छ कुन कुन बिजी छ यहाँ त्यो बुझ्नु परेन। यहाँ डिएनएसको काम हुन्छ यो राउटरमा, क्लाइन्टदेखि तल डिएनएसको रिक्वेस्टहरू आउँछ 53 पोर्टमा आउँछ, त्यो चलाउनु मिल्यो मिलेन। युडीपी एनटीपी हुन्छ 121 समथिङ छ पोर्ट नम्बर, अनि यसमा डिएचसीपीहरू काम गरिरहेको हुन्छ 68 र 69 पोर्ट, यस्तो कुराहरू चलिरहेको छ इन्टरनली। अब यो वेबसाइटमा पनि तपाईँको यसको पनि आफ्नो वेबसाइट छ, पोर्ट नम्बर 80 चलेको हुन्छ हैन, त्यसको पनि त वेब पोर्टल हुन्छ नि त खोल्नको लागि, राउटर खोल्नको लागि। त्यसैमा कुनै राउटरहरूमा एचटीटीपीएस हुन्छ, यस्तो पोर्टहरू चाहिँ हामीले युज गर्नु भएन। यसको लागि nmap भन्ने सफ्टवेयर छ, नेटवर्क म्यापर भन्ने ओपन सोर्सको, त्यो खोलेर यहाँ नेटवर्क भन्ने हुन्छ टाइप गर्नलाई 192.168.1.1 हान्ने, अनि प्रोफाइल हुन्छ स्क्यानिङ गर्ने, त्यसमा स्लो एन्ड कम्प्रिहेन्सिभ भन्ने, कम्प्रिहेन्सिभ स्क्यानिङ भन्ने, फुल स्क्यानिङ भन्ने अप्सन हुन्छ त्यहाँ हो, त्यसलाई फुल स्लो एन्ड कम्प्रिहेन्सिभ स्क्यान फुल स्क्यान भन्ने हुन्छ। क्विक स्क्यान प्लस भन्ने हुन्छ, त्यो प्रोफाइल हानेर यो गेटवेलाई ल्यानमा बसेर स्क्यान गर्नुभयो भने त्यसको कतिवटा पोर्ट छ, कुन सर्भिस चलिरहेछ, एचटीटीपी हो भने कुन भर्जनको एचटीटीपी हो, सबै कुरा डिटेल देखाउँछ। त्यो चाहिँ बिजी पोर्ट हो नि त, युज पोर्ट हो नि, त्यो पोर्टलाई छोडेर अरू पोर्ट युज गर्ने अथवा डाइरेक्ट बुझ्दा यतिदेखि माथिको युज गरे काम सक्यो, प्राय फ्री नै हुन्छ। तपाईँको खत्रै डाटा सेन्टर त होइन नि, यो त नर्मल हो त सिस्टम, सानोतिनो अफिसको लागि त पोर्टहरू बिजी हुँदैन, तर पोर्ट नम्बर 80 हरू चाहिँ त्यसरी युज नगर्नु होला। कतिजनाले कस्तो हुन्छ नि यहाँ भित्रको पोर्ट 80 नै हुनुपर्छ र यो पोर्ट 80 राख्यो भने त योसँग जुत्छन् भने युएसको पोर्ट 80 पो हाल्नु हुँदैन त, यसको आफ्नो पोर्टल हुन्छ लगइन गर्ने, अरू पोर्ट त हाल्नु मिल्यो नि, अरू पोर्ट हाल्दा यसैलाई एफटीपीबाट एक्सेस गर्ने छ, मैले 21 हालिदिएँ भने राउटरलाई एफटीपीबाट एक्सेस गर्ने पनि त हुन्छ नि कति ठाउँमा हैन, फ्रेमवर्कहरू अपडेट गर्नको लागि यताउता रिपेयर गर्नको लागि हैन। त्यही भएर त्यो युज भएको पोर्ट नलाउने, 1024 भन्दा माथिको पोर्ट कुनै पनि युज गर्ने यसमा चाहिँ वाइन पोर्टमा चाहिँ, बुझ्नुभयो। अब बाहिरबाट रिक्वेस्ट गर्दा यसमा रिक्वेस्ट गर्यो भने आउँछ नि हो कि हैन, बाहिरबाट यसमा रिक्वेस्ट गर्यो भने यहाँ आउँछ नि रिक्वेस्ट, आउँछ कि आउँदैन यति कुरा क्लियर छ। अब एकछिनको लागि यो आइएसपीले आइपी त दिन्छ, यो चेन्ज भइदियो होला
फिक्स आइपी त किनेको होइन हामीले, स्ट्याटिक आइपी त पब्लिक आइपी हो तर स्ट्याटिक हो त होइन, डाइनामिक हो नि। रिस्टार्ट गऱ्यो भने फेरि नयाँ आइपी पाउँछ, नभने अब पर्मानेन्टली एउटै आइपी पाउनु भन्दा दामी होस्टिङ जस्तो भइहाल्यो नि। यो सिस्टमलाई एक्सेस गर्नको लागि यसमा हिट गऱ्यो भने त आयो, यसलाई एक्सेस भइहाल्छ। यो पब्लिकमा यो वाइन पोर्टको यो पब्लिक आइपीमा हिट गऱ्यो भने यहाँ जान्छ नि रिक्वेस्ट, भित्रको ल्यानको एक्सेस भएको भएन, भयो। यो सिनारियो बुझ्यो ल। अब यो आइपी चेन्ज भइदिन्छ सर्टेन टाइममा, रिस्टार्ट गर्यो अथवा डिएचसिपीले त्यो आइपी एक्सपायर हुन्छ, नयाँ आइपी दिन्छ। अनि हामीलाई कसरी थाहा हुन्छ त कसरी वेब एक्सेस गर्न पाइयो, भित्रको डिभाइस कसरी एक्सेस गर्न पाइयो, सम्भव छ त छैन। अब यसलाई सम्झिने खालको टेक्निक निकाल्नु परेन हो, सम्झिने टेक्निकलाई डाइनामिक डिएनएस भनेर भन्छ। त्यसमा के हुन्छ त यसमा जादु भित्र खास यसको मेकानिजम के हुन्छ भन्दा डाइनामिक डिएनएसको सर्भिस प्रोभाइडरमा आइडी बनाउने, आइडी बनाएर युजर नेम र पासवर्ड क्रिएट गर्ने। त्यो युजर नेम र पासवर्ड जुन डिभाइसमा गएर तपाईँले त्यो युजर नेम पासवर्ड गर्नुभयो, कन्फिगर गर्नुभयो, त्यो नेटवर्कको वाइड एरिया नेटवर्कको यो पब्लिक आइपी सर्टेन मिनेटमा अपडेट गर्छ, माथि मिनेटमा अपडेट गर्छ। अनि अपडेट गरेर त्यहाँ माथि यो युजर नेम र पासवर्ड कहीँ लगइन भएको छ तल, यहाँ राउटरमा डाइनामिक डिएनएस भन्ने फिचर हुन्छ, त्यहाँ लगइन भएको छ, अथवा डाइनामिक डिएनएसको एप पनि पाइन्छ, एप्लिकेसन पनि पाइन्छ। त्यो एप्लिकेसनले चाहिँ अहिलेको रियल टाइमको सोमा आइपी एड्रेस गर्दा जुन आइपी हुन्छ नि त्यो आइपी के हो भनेर ठ्याक्कै देखाइदिन्छ। पोर्ट त फिक्स छ, मेरो भित्र थाहा छ कुनै पोर्ट छ, जुन मन लाग्यो त्यही मैले पोर्ट राखेँ, पोर्ट फिक्स छ। तर आइपी चेन्ज भइरहेको छ भन्ने कुरा ट्र्याक गर्ने चाहियो नि, हो त ट्र्याक गर्ने कुनै एप्लिकेसन यहीँ पुस गरे पनि हुन्छ राउटरमा, यदि डाइनामिक डिएनएस फेसिलिटी छैन भने। यहाँ एप्लिकेसन हालेपछि युजर नेम पासवर्ड dydns.com समथिङ है, मैले यो एडभर्टाइज गर्न खोजेको होइन, यस्तो साइटहरू धेरै छन्, फ्रीमा पनि पाइन्छ। dydns.com युजर नेम पासवर्ड हालेँ। अब मैले के गरेँ त जीवन.dydns.com हानेर कसैलाई हान्न लाएँ भने नि यो जीवन.dydns.com हान्यो भने यसले के आइपी म्याप गरिदिन्छ त, यो बाहिर के आइपी छ ठ्याक्कै यो म्याप गरिदिन्छ। चेन्ज भयो यो आइपी, यहाँ भित्रको एप्लिकेसन हुन्छ नि कम्प्युटरमा डिवाइडिएनएसको कुनै एप्लिकेसन हुन्छ, अथवा राउटरमै डिवाइडिएनएसको फेसिलिटी हुन्छ, त्यो कन्फिगर गर्ने हुन्छ, त्यसले चाहिँ त्यो युजर नेम पासवर्ड डिवाइडिएनएसको त्यो हालेर, अनि मेरो आफ्नो डोमेन चाहियो नि, अब मैले आइपी रटेर त हुँदैन, आइपी चेन्ज भएकै गर्छ। यस्तो एउटा डोमेन नेम बनाएँ, त्यो चाहिँ युनिक हुन्छ। तर कहाँ युनिक हुन्छ, डिवाइडिएनएस भन्ने डोमेन नेम मैले मेरो लागि मैले जीवन.dydns.com भन्ने बनाएँ। अब यसले चाहिँ फ्रिक्वेन्टली त्यो बाहिरको आइपी के चेन्ज हुन्छ त्यसलाई अपडेट गरेर माथि सर्भरमा अपडेट गरिदिइरहन्छ। अब बाहिर बसेको मान्छेले अब आइपी चेन्ज भएको छ छैन मतलब छैन, जस्तै जीवन.dydns.com हाम्रो ठ्याङ्गै इन्टर हान्दाखेरि सिधै रिक्वेस्ट कहाँ जान्छ त, डिवाइडिएनएसमा जान्छ। उसको डिएनएसले हाम्रो राखेको छ कि रेकर्ड छ नि। dydns.com भनेको एउटा डोमेन हो, त्यसमा पनि अगाडिको सब डोमेन राखेर मलाई दिएको छ, पैसामा दियो कि फ्रीमा दियो, फ्रीमा पनि पाइन्छ यो, यस्तो धेरै फ्रीमा दिनेछ हो। त्यहाँ हिट आउँछ जीवन.dydns.com भन्दा सिधै यहाँ डिवाइडिएनएसको जुन डाइनामिक डिएनएसको सर्भिस प्रोभाइडर हुन्छ त्यसमा रिक्वेस्ट आउँछ। रिक्वेस्ट आएपछि त्यसले हेर्छ, ओहो जीवन.dydns.com भनेको त यो आइपी छ 200.0.0, अहिले त 2 भएको छ कन्भर्ट भएर, यहाँ अघि 1 थियो, अहिले कहिले मेरो क्लाइन्टले अपडेट गरे माथि, ल है तेरो चाहिँ यो ल्यान्डमा चाहिँ जुन आइपी छ पब्लिक आइपी जुन पाएको छ यो तपाईँको वाइन पोर्टमा त्यो त चेन्ज भयो भनेर यसले रिपोर्ट गर्छ यहाँ भएको एप्लिकेसनले अथवा यहाँ भएको फिचर। अब तपाईँको राउटरमै डिवाइडिएनएसको त्यो डाइनामिक डिएनएसको फिचर छ भने त राउटरले नि गर्ने हो, ठ्याक्क लगइन गर्ने, युजर नेम पासवर्ड हाल्ने, तपाईँको डोमेनको नाम हाल्ने, ओके गरिदिने। त्यति गऱ्यो भने त्यो राउटरको रियल टाइम कति सेकेन्डमा मिनेटमा अपडेट गरेर माथि यो सर्भरमा दिन्छ। यो डोमेनको नेम गर्छु यो आइपी भनेर थाहा भएको भएन रियल टाइम। त्यसो गरेपछि अब आइपी चेन्ज भयो भने त्यो यसरी डाइनामिकली ट्र्याक गर्छ पब्लिक आइपीलाई। कुरा बुझ्यो? पब्लिक आइपीलाई डाइनामिकली ट्र्याक गर्छ। ट्र्याक गरेपछि सिधै त्यो वेबसाइटको नाम तपाईँले जस्तै अब एपहरू लगाएर अथवा वेबसाइटमा टक्क जीवन.dydns.com भनेर इन्टर हान्नु भने सिधै त्यो पब्लिक आइपीमा कुन पब्लिक आइपी छ भनेर अपडेट लिइरहेको हुन्छ क्या, यसले बारम्बार तुरुन्तै लिइरहेको हुन्छ, सेकेन्ड मिनेटमा लिइरहेको। यो चाहिँ बुझ्नु पर्यो। यसले चाहिँ डिवाइडिएनएसमा चाहिँ यसमा आइडी बनायो भने युजर नेम पासवर्डको कन्सेप्ट हुन्छ, त्यो पासवर्ड लगाएर डोमेन पनि फिक्स गर्नुपर्छ। तपाईँले फ्रीमा डोमेन किन्यो किनेन हो, त्यही हो फ्री भने यही हो। फ्रीमा तपाईँ वेब होस्टिङ यताउता क्यामेरा दुनियाँ भन्नुहुन्छ नि, त्यही हो। यति गऱ्यो भने सिधै 15,000 10,000 लिन्छ। अब के
यसमा के चाहियो त? वर्षभरिलाई मलाई फिक्स चाहियो। यो डोमेनको नाम जस्तै मैले चाहिँ .dydns.com राखेँ। यसको आइपी चाहिँ अब ऱ्यान्डम कुनै आइपी, यो आइपी अपडेट गर्छ क्या तुरुन्तै। यो आइपी कसले अपडेट गर्छ त? एउटा कुरा त यहीँ डाइनामिक डिएनएस फिचर हुनु पर्यो राउटरमा। प्रत्येक घरको राउटरमा 90% राउटरमा छ। आज गएर हेर्नुहोस्, त्यहाँ राउटरमा छैन, सिस्कोको जस्तो राउटर पर्यो, डिवाइडिएनएसहरू हामीले मजाले हाल्न पाइएन, त्यो फिचर छैन भने एप्लिकेसन पाइन्छ। क्लाइन्ट लेभलको एप्लिकेसन हाल्ने, सिधै युजर नेम पासवर्ड हालिदिने, मेरो डोमेन हाल्ने, त्यसले सिधै showmyipaddress.com त्यो फिचरहरू हुन्छ क्या प्रोग्राममै। सिधै आइपी हेरेर अपडेट गरिदिन्छ। आइपी हेरेर अपडेट गर्नु भने कि यहाँ यो छ है आइपी भनेर, यो डोमेनमा यो आइपी रियल टाइममा अपडेट गरे भनेको बस त्यति त हो। वेबसाइट किन, डोमेन किन्दा पैसा पर्छ। यो डोमेन फ्रीमा छ, यो आफूले राख्नु मिलेन? त्यसरी यो काम गर्ने हो। यही काम गर्ने। यसलाई तपाईँको तपाईँले $10 यसको $8-10 एकाउन्ट लिनु भने 4-5 हजारवटा डोमेन राख्नु मिल्छ। 10,000 रुपियाँमा तपाईँको 10,000 यसरी कम्पनीहरूको चाहिँ यसरी सेटअप गरिदिनु भने, एउटै कम्पनीबाट 10,000 लिनु भने कुरा बुझ्नुहोस् न कहाँ कस्तो हुन्छ। यस्तै त हो स्टार्टअप भनेको, जे पनि गर्नुपर्छ, पर्दैन हो। र जसले मेटा एक्सप्लोइटहरू चलाउँदैछ, ह्याकिङको काम गर्दैछ, नेटवर्क भने सुको आउँदैन, त्यस्तो मान्छेहरूको लागि चाहिँ यहाँ मैले गाइड गर्न खोजेको। हेर्नु यहाँहरू, यो मेटा एक्सप्लोइटमा 192.168.1.10 आइपी छ। मेटा एक्सप्लोइटमा मैले पोर्ट 4444 रन गरेँ। ल यसमा मैले टिसिपी रिभर्स लिसन गरेँ, रिभर्स कनेक्सन लिसन गरेँ भनेको मैले यो ठ्याक्क सेलमा कसैले पनि 192.168.1.10 मा रिक्वेस्ट पठायो भने सेसन बनाउँछु, कनेक्सन बनाउँछु भनेर यो पर्खिरहेको हुन्छ। कसैले सिन त गर्नु पर्यो नि, उताबाट सेन्ड गर्नु पर्यो, अनि 1 गर्छ, अनि सिन 1 हुन्छ होइन, 3 बाई हुन्छ, भए सिधै टिसिपी इस्टाब्लिस भयो। अब उतापट्टि उसले एउटा putty.exe भन्ने फाइल बनाए, दामी छ यो फाइल त, यताउता छ भनेर ब्याकडोर हालेर पठायो। रिमोटमा एक्जिक्युट गऱ्यो, एक्जिक्युट गर्दाखेरि पुट्टीभित्र ब्याकडोर हालेको हुन्छ। ब्याकडोर भने हिडन गरेको फाइल त्यहाँ हालेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने ठ्याक्कै यो डिवाइडिएनएस हुन्छ नि, यो पुट्टीभित्र चाहिँ एउटा स्क्रिप्ट हालेको हुन्छ उनीहरूले, जीवन.dydns.com मा रिक्वेस्ट गर, अनि त्यसको पोर्ट के छ त, त्यसको फोपो यो पनि त यहाँ पनि त ट्रान्सलेट गरेको छ नि त, कतै 192.168.1.10 फोपो छ। यतापट्टि पनि यो WAN को आइपी र पोर्ट नम्बर 4444 ठिक छ। WAN को आइपी बुझिएन, यो पब्लिक आइपी बुझिएन। यो हेर्नुहोस्, यहाँ एउटै आइपी बनाउनु भने तपाईँलाई सजिलो, तर यो आइपी चाहिँ फेरि यहाँ यो डिभाइसमा ओभरल्याप हुनु भएन है। फेरि यो आइपी को जुन WAN आइपी को जुन पोर्ट हुन्छ, यो पोर्ट चाहिँ राउटरमा अरू ठाउँमा युज हुनु भएन, कन्फ्लिक्ट हुन्छ। तपाईँको 1-2 दिनै खाइदिन्छ, यतिले 1-2 दिन खाइदिन्छ, हुँदैन त। पोर्ट फ्री हुनु पर्यो नि त। पोर्ट फ्री भन्नाले त्यो आइपी भने के हो, WAN को आइपीमा फ्री हुनु पर्यो। अब यस्तो पोर्ट कसैले युजै गर्दैन, फ्री हुन्छ नि। 1024 देखि माथिको युज गर्नु पर्यो नि, जबरजस्ती 80 यहाँ चाहिँ 80 नै हाल्नुपर्छ नि, भेडा जस्तो भएर हुन्छ। आइटी कुरा हुँदैन नि, त्यस्तो पट मूर्खहरूले त धेरै दुःख पाउँछ। त्यो पोर्ट भन्ने कन्सेप्ट नै बुझ्दैन, फ्री भन्ने त्यो आइपीमा फ्री हुनु पर्यो। अर्को आइपीमा त्यही पोर्ट हजारौँ आइपीमा चलेको हुनसक्छ। म त्यो अर्को सिस्टम हो र होइन नि, त्यो आफ्नो जुन सिस्टममा बस्नु भएको छ त्यसमा फ्री हुनु पर्यो, त्यसमा त्यो सर्भिस चलेको हुनु भएन। अहिलेको सम्झिनु पर्यो एटीको कुरा होइन। यो भित्रको मैले यो मेटा एक्सप्लोइटमा चलाएको यो छ, यो सेसन बसिरहेको छ टर्मिनल वेट गरेर। कसैले यो एप्लिकेसनमा हिट गर्यो भने जीवन.dydns.com 4444 मा जान्छ। ल सिधै कहीँबाट टोरेन्टको एप्लिकेसन रन गर्यो, सुई आउँछ। पहिले चाहिँ त्यो रिक्वेस्टलाई तपाईँको आइएसपीमा जान्छ, यो डिवाइडिएनएस को सर्भरमा जान्छ। सर्भरले यसको लेटेस्ट आइपी यो छ, लेटेस्ट पब्लिक आइपी यो छ भनेर सुई यहाँ पठाइन्छ। राउटिङ हुँदाहुँदै अन्तिममा आएर यहाँ हेर्छ, ठ्याक्क यसमा ठोकिन्छ। यसमा ठोक्यो भने यो भनेको त यो भनेर यतापट्टि दिन्छ, सिधै 1.10 मा आइगयो नि रिक्वेस्ट।
आयो यसले सिधै एक्सेस गर्छ, सिधै टर्मिनल एक्सेस गरिदिन्छ, डाइरेक्टली ह्याक भएको भएन। अब कसैलाई मैले फिसिङको साइटहरू पठाएँ भने यहाँभित्र फिसिङ बनाउने, फिसिङको साइट बनाउने HTTP, मैले डोमेन किनेको छ र मैले नाम राख्न पाउँदैन नि, पाउँदैन नि होइन। अब के गर्ने त त्यहाँ डोमेनमा IP एड्रेस मात्रै हालिदिने होइन। यहाँ अर्को कलर नै अलिकति पहेँलो कलर ठिक हुन्छ। अब अलि मेसी भइसक्यो धेरै। यहाँ फिसिङ साइट बनाउँदाखेरि HTTP 192.168.1.10 नै हाल्दिने, 192.168.1.10:4445 हाल्दिएँ मैले है। अथवा यसमा केही पोर्ट नराखिकन मैले डाइरेक्ट के राख्दै त 192.168.1.50 राख्दै ल। HTTP 192.168.1.50 राख्दिएँ। अब 50 मात्रै राख्नु भनेको के हो त मतलब यसमा पोर्ट 80 चलिरहेछ, यति बुझ्नु पर्यो नि। मैले के लेखेँ यहाँ HTTP लेखेँ भनेपछि पोर्ट नम्बर 80 युज हुन्छ, यति त बुझिन्छ। अब यहाँ के अपडेट गर्नु पर्यो त 192.168 सोर्समा के छ 1.50 मा पोर्ट नम्बर 80 चलेछ। यो सिस्टमको पोर्ट है, फेरि राउटरको वाइन पोर्टको भनेर सम्झिनु भने बर्बाद हुन्छ फेरि ल। अनि बाहिर मैले वाइनको IP चेन्ज पनि हुनसक्छ। चेन्ज भएको ट्र्याक कसले गर्छ त डाइनामिक DNSले गर्छ गर्दैन हो। डाइनामिक DNS ट्र्याक कसरी गर्छ, त्यत्तिकै जादु त हुँदैन कि। तपाईँको यहाँ यो सिस्टममा एप्लिकेसन हाल्नु पर्यो कि राउटरमा DYDNS सपोर्ट गर्नु पर्यो, डाइनामिक DNS, यति कुरा क्लियर छ। ट्र्याक त गरिदिनु पर्यो नि त, कुनै एजेन्ट त चाहियो नि त भनिदिने यस्तो छ भनेर। त्यत्तिकै जबरजस्ती त त्यो IP त हामीले लगेर त्यो DYDNSको साइटमा गएर एक घन्टामा चेक गरेर त्यहाँ उ गरेर हुन्छ त, हुँदैन नि। अब पब्लिक IP एउटा किन्ने हो भने किन यत्रो जादु गर्नु, फेरि यति दुःख गर्नुपर्छ त पर्दैन। त्यही किन नपरोस् फ्रीमा भनेर त यो गरेको थियो। सिनारियो बुझ्नु पर्यो के ल। यहाँ वाइनको IP र पोर्ट नम्बर कति राख्ने त, यहाँ 80 राख्यो भने चाहिँ तपाईँको मात्र है, फेरि 2 दिन बस्नुपर्छ, तपाईँले गरिरहनुपर्छ फेरि, तै पनि काम गर्दैन कि। वही यसको HTTP 80 पोर्ट नम्बर हटाइदिनु पर्यो वेबसाइट, यसको त्यो जुन राउटरको आफ्नो लगइन हुन्छ नि त्यसको त्यो प्रोटोकलै हटाइदिनु पर्यो त्यहाँदेखि, अनि 80 युज गर्न पाइयो। तर यहाँ कुन युज गर्ने त, कुनै पनि युज गर्ने ल। 1025 मैले यो गरेँ है, 1025 युज गरेँ। अब यो कुरा कहाँबाट अपडेट हुन्छ त, डाइनामिक DNS छ। यो भेरिएबल यो IP हरू यहाँ तपाईँको राउटरको वारियरको वाइन पोर्टमा जुन IP छ त्यो IP चाहिँ अपडेट कसले गर्छ, डाइनामिक DNS को फिचर हुन्छ त्यसले गर्छ। यसलाई रिपोर्ट दिन्छ जीवन.dynamicdns.com भनेर हान्यो भने उसले सिधै यहाँ पठाइदिन्छ। यहाँ पठाइदिँदाखेरि यहाँ पठाइदिँदा के छ त, यहाँ हेर्नु त वाइनको IP र पोर्ट नम्बर छ कि छैन, वाइनको IP र पोर्ट नम्बर छ। यो पोर्ट नम्बरमा सिधै हिट आउँछ, त्यो आउनु भनेको भित्र ल्यानमा कम्युनिकेसन यसरी ट्रान्सफर भएर आउनु ल। यो फिसिङको साइट खोल्यो हेर्दाखेरि facebook.com जस्तो देखिन्छ होइन, अलिकति केही चेन्ज भएको हुन्छ, त्यसमा हिट गर्यो भने सिधै आउँछ। त्यसरी गर्नु। कुनै लिङ्क क्लिक गराउँछ नि कसैले, मेरो पर्सनल फोटो छ यहाँ छ त्यहाँ छ भन्छ, हेर्दाखेरि फेसबुक जस्तै त्यही क्लोन गरेको हुन्छ, सिधै क्लिक गर्दाखेरि यहाँभित्रको सबै खुल्छ। यसलाई काली आज राउटर जस्तो हुन्छ, पोर्ट फरवार्डिङ गरेको हुन्छ। यहाँ उसले आफ्नो फेसबुकको पेज खोलिदिन्छ, लगइन गराउँछ, एक प्रति फेसबुकमा पनि पठाइदिन्छ, एक प्रति आफूले राख्छ, रिडाइरेक्ट गरिदिन्छ नि साइट। यो भाइ उठाउँ त फोन, किन के काम भन्नु सोध्नु न ल। कुरा बुझ्यो नि। अब फोन आउँछ त कति आउँछ तनाव पनि सिधै सोध्न लाउने ल। मेरो केही छैन, तपाईँहरूले नै उठाइदिने हो। कुरा बुझ्यो नि, यतिलाई थामेर राखौँ है दिमागमा। धेरै कुरा छ यहाँ, कन्सल्टिङको काम यो सबै सुरुमा हेर्ने मान्छे धेरै खुसी हुन्छ यो देख्दाखेरि, सबै कुरा हेर्दा धेरै नै खुसी हुन्छ होइन। ठिक छ, अरू केही छ बुझ्यो नि कुरा यसरी। अब यसलाई त खेल्नु पऱ्यो नि, ल्याएर त्यो कन्फिगर गर्नु पऱ्यो। अब युट्युबको भिडियो जे हेर्नुहोस्, जुनसुकै बुक हेर्नुहोस्, सबै बुझिन्छ। नेट भनेको हुन त अरू पनि छ, अरू नेटको पनि जादुहरू छ, यसरी गर्न सकिन्छ। मैले
लिनक्समा त यति मजाको छ नेटको फिचर झन् बा लिनक्समा यसरी ल्यान्छ हेर्नु है यहाँ स्विच छ कसैले यहाँ बसेर यहाँ नेट चाहिँ हुन्छ है नेट त हुन्छ अब मैले नेट भनिनँ भने नेट हुन्छ भनेर सम्झिनु पर्यो म कहिले नेट भन्दिनँ आजदेखि आफै बुझ्नु पर्यो यसरी हुन्छ भनेर ट्रान्सलेट भएर भित्र आउँदैछ भने बुझ्नु पर्यो नेट हुन्छ कि हुँदैन भनेर सोध्नु भयो भने बेकार छ त्यो व्यर्थ नै भयो सबै अब लिनक्समा मैले नेट गरेँ के गरेँ भने नि यदि मेरो आइपी र पोर्ट नम्बर 80 मा रिक्वेस्ट गर्यो भने मैले अर्को सिस्टममा रिडाइरेक्ट गरिदिने अर्को आइपी भनेको नेक्स्ट आइपी र त्यसको पोर्ट 443 मा अथवा त्यो ट्राफिकलाई मैले त्यसको पोर्ट 21 मा रिडाइरेक्ट गर्ने यस्तो पनि गर्न सकिन्छ लिनक्समा मलाई यो आइपी र यो पोर्टमा रिक्वेस्ट गरेँ भने मैले अर्को सिस्टमको यो आइपीमा फ्याल्दिने त्यसलाई सिधै रिडाइरेक्ट गरिदिनु भने चाहिँ मेरोमा यसमा एट्याक गर्यो भने के हुन्छ हालत सिधै गएन हो त्यस्तो पनि हुन्छ लिनक्समा त्यो सबै गर्न मिल्छ बवाल छैन त फिचर हो अब हेरौँ है यसलाई चाहिँ मैले मिसयुज गरेर देखाएँ तर यसको पोजिटिभ युज के छ त भन्दा मेरो सिस्टममा 80 मा रिक्वेस्ट गर्यो भने म भित्र त चलेको 80 मा छ तर मान्छेलाई बाहिर म केमा हान्न लाउँछु त फोफोमा हान्न लाउँछु त्यसमा हान्यो भने मेरो आइपीमा फोफोमा रिक्वेस्ट गर्यो भने एचटीटीपी गरेर हेर्नु है अब http://192 जस्तै म 100 ल 100 पब्लिक एरिया आइपी हाल्नु ल 2 छ यति मात्रै हान्यो भने पोर्ट नम्बर 80 भनेर बुझ्नु पर्यो नि हैन अनि अब यसमा फोफोमा हान्यो भने पोर्ट नम्बर 80 हान्दाखेरि यो सर्भरले लिसानै गर्दैन क्या यो लिनक्स सर्भर लिसानै गर्दैन फोफोमा हान्यो भने यसलाई ट्रान्सफर गरेर अनि 80 मा पुर्याइदिन्छ क्या पोर्ट अनलिसन गर्छ भनेपछि मान्छेलाई अब यति जान्नै पर्यो नि त वेबसाइट खोल्नलाई परेन सेक्युरिटी भयो भएन पोर्टलाई हाइड गर्न सकिन्छ र कतिपय समयमा ping_bing.com हान्नुहुन्छ बिङको डिएनएसको जुन रिप्लाई आउँछ हाम्रो आइएसपीले अथवा हाम्रो कम्पनीको डिएनएस सर्भरले बिङको आइपी भनेको चाहिँ बिङको वेबसाइटको नेम इक्वल्स टु यो आइपी भनेर डिएनएसको रिप्लाई आउँछ त्यो आइपी लगेर वेबसाइटमा हिट गर्नुहुन्छ खुल्दैन अनि कहाँ यस्तो पोर्टहरू हाल्यो हुन्छ त मख परेर हुन्छ सिधा तरिकाले सोचेर हुन्छ त हो त्यस्तै मान्छेले ह्याकिङ गर्छ त्यो आइपीमा एट्याक मैले त खतरा एट्याक गर्दैन डस एट्याक हुन्छ त्यो पोर्टै चल्दैन त्यो नचल्ने पोर्टमा एट्याक गरेर हुन्छ त त्यस्तै त हुन्छ त कुरा बुझेन हो अब अर्कै पोर्टमा वेबसाइट चलेछ भन्ने क्वेसन थियो भनेको थिइनँ तर मैले एन्सर भन्दिएँ होइन कि भनिनँ हो कुरा बुझेन अब निन्द्रा त सबैलाई लाग्छ कि त्यस्तो तर अलिअलि मिलाएर बुझ्दै जानुपर्छ ठिक छ अरू केही छ क्वेसन कहाँ दोहोऱ्याउनु चाहिँ मिल्दैन नि के बुझ्यो अहिलेसम्म त्यति हेरौँ त अब यो पोर्टमा डाइरेक्टली एक्सेस गर्नुभन्दा पनि यसमा हिट गऱ्यो भने यसमा ट्रान्सफर गरिदियो भने त राम्रो हो नि आफ्नै सिस्टममा है आफ्नै सिस्टमको आफ्नै आइपीमा ठ्याक्कै 80 मा रिक्वेस्ट नगरिकन फोफोमा गरे भनेर क्लाइन्टमा भन्नु पर्यो अरूले त जान्दैन क्लाइन्टले मात्रै जान्दछ सेक्योर भयो भएन कुरा बुझ्यो नि अब यसलाई रिडाइरेक्ट गर्ने कुरा भन्दाखेरि यही अब यति सजिलो पनि बिर्सेर हुन्छ त धेरै दिमाग घुमाएर हुँदैन नि त्यो त आफ्नै आइपीको आफ्नै पोर्टमा अलग पोर्टमा हान्दाखेरि चाहिँ कुनै भ्यालिड चलिरहेको पोर्टमा पुगोस् भनेर यसरी ट्रान्सलेट गराएको हो कि भयो ठिक छ नि अब यति आज म धेरै पढाउँदैन पढ्छु भन्यो भने म पढाउँदैन ठिक छ वेबसाइट होस्टिङ गर्ने फेरि जे पाए त्यो गरेर आफू पढ्यो भने गाह्रो छ एजुकेसनल हो सबै कुरा अब तपाईँहरू नेटवर्किङको पढाउँछ नेटको कसैले ढङ्गले पढाइदिँदैन एउटाले पढायो होला राम्रो कुरा त्यसलाई त खुट्टै धुक्दा पनि हुन्छ स्यालुटै गरे पनि हुन्छ केटा बुझ्यो नि अब वेबसाइट होस्टिङ हुलो कलोस् भनेर जिन्दगी नै बितिसक्यो 10-15 वर्ष होस्टिङ भन्छ आफैले होस्टिङ गर्न सकिन्छ कसरी अब नेटवर्क थाहा छैन अब प्रोग्रामिङ गर्ने मान्छे नेटवर्किङ गर्नलाई हेड गर्छ यो कुरा जाने हुँदैन कहाँबाट ततास्तु हुन्छ त सबै कुरा पढ्नु पर्यो नि सिक्नु पर्यो नि होइन हो यो कुरा चाहिँ सबै वेबसाइटहरू डेभलप गर्ने मान्छेलाई लोकल होस्टमा मात्रै गरेर जिन्दगी नबिगार यो काम चाहिँ गर भनेर भन्नुपर्छ हजुर कुरा बुझ्यो नि गाइड गर्ने सबैलाई कति छ अब मैले कसरी तपाईँलाई भन्नु एक एकवटा
नयाँ नयाँ फ्रीमा पनि आएको छ। सर्टेन 2-4 हजार तिर्दाखेरि बबाल साइट बनाउनु, त्यो नाम पनि आफ्नो तरिकाले राख्न पाइन्छ। त्यही पनि धेरैवटा डिभाइसमा उ गर्न पाइन्छ। सिसिटिभीहरू दुनियाँमा चलाउन पाइयो नि। CCTV 1 जस्तै मैले मेरो अफिसको जस्तै मैले KTM अफिस 1 राखेँ, सिधा KTM को क्यामेरा खोल्छ क्या। एपमा टक्क मैले त्यो बनाएँ URL, अनि त्यो डाइनामिक DNSमा पनि त्यो त्यसरी युजर नेम बनाएँ, आइडी होस्टिङ गरेँ, डोमेन नेम बनाएँ। आइडी भनेको डोमेन नेम बनाउनु हो त्यहाँ। त्यो अब मैले नयाँ something.com गरेँ भने त पैसा पर्छ नि। त्यहीमा थोरै पैसामा अथवा फ्रीमा something.com त उसको साइट, xyz.com त उसको साइट अलरेडी हुन्छ। यसमा अगाडि मलाई दिन्छ क्या यहाँ क्वेसन मार्क। ल यसमा मैले टास्क दिने हो, जे टास्क हुन्छ सब डोमेन जस्तो। अनि यसमा हिट गर्दाखेरि जान त XYZ को DNS मा जान्छ, अनि उसले आफ्नो भित्रको DNS मा जीवन.xyz.com बराबर यो IP हुन्छ। IP भनेको यहाँ राउटरको जुन WAN को IP हुन्छ नि, त्यो अपडेट गरेर यहाँ हालिदिन्छ। 10 वटा अफिसमा 10 वटा काम गर्नु, यति गर्यो नि CCTV को नेपालको सबै प्रोजेक्ट जसले पनि गर्नु। सबलाई पैसा यहीबाट कमाउनु पर्यो। यसरी नै पैसा, यसै त स्टार्टअप भनेको यसरी नै हुन्छ। टेक्नोलोजीलाई जब प्र्याक्टिकली बुझ्यो नि त्यहाँ स्टार्टअप हुन्छ। अनि ब्याचलर सक्नेपछि मास्टर सक्नेपछि स्टार्टअप खोलेर हुन्छ। टेक्नोलोजी इम्प्लिमेन्टेसन कहाँ कसरी फ्रीमा पनि काम गराउनु पर्यो नि। यही सर्भिस गर्दा 10,000 लिन्छ मिनिमम मान्छेले। म त अझै धेरै ल्याऊ भन्छु, गरिदेऊ। अब मेटा एक्सप्लोर पढ्ने मान्छेले यस्तो कुरा पढ्यो भने, ह्याकिङ पढ्ने मान्छे यस्तो पढ्यो, फिसिङ गर्ने मान्छेले भने त रमाइहाल्छ नि। हो, यही टेक्नोलोजीको ग्यापलाई मिनिमाइज गर्नको लागि नै हो हामीले पढेको। यो त फेरि भन्न मिल्दैन, एकचोटि भन्यो नि सिद्धो। यो प्राइभेट आइपीमा यो पोर्टमा रिक्वेस्ट गरिस् भने मात्रै मैले लिन्छु है, मेरै सिस्टमले अनि एक्सेप्ट गर्छु भने। यो चाहिँ यो आइपीमा रिक्वेस्ट गरिस् भने म रिडाइरेक्ट गरेर अर्को सिस्टममा फ्यालिदिन्छु, त्यो त गडबड भइहाल्यो। त्यो पनि भन्नाले कसरी युज गर्ने अब ह्याकरहरूले त्यस्तो भयो। एट्याक गरिरहेको डस एट्याक भने त मैले तपाईँको पब्लिक आइपीमा हालिदिन्छु नि तपाईँको सर्भरमा, सिधै यहाँदेखि त्यहाँ ट्रान्सलेट भएर जान्छ सबै मेरोमा आएको ट्राफिक। खतरा भयो नि त। सेक्युरिटी लागि काम पनि लाग्यो नि, मलाई हानेको एट्याक अर्कोलाई दिएन त मलाई त काम लाग्यो नि त, उसको लागि सेक्युर भएन नि, इलिगल भयो नि त। ठिक छ नि, यो सबै आफ्नो टेस्टिङको लागि गर्नु। यो यार अगाडि टाँसेको हो, यो वेबसाइटको नाम माथि अगाडि टाँसेको भाइ, यति त बुझ्नु पर्यो नि। अब यो किन्नु पर्यो भने त पैसा तिर्नु पर्यो नि तपाईँले नयाँ आफ्नो। यार अर्काको डोमेनमा दिइरहेको छ त ना, कस्तो चित्त नबुझाएको। ल बन्द गरिदिनु भाइलाई, पैसा नतिरहेको छ चित्तै बुझ्दैन है त्यस्तो मान्छे। ल बन्द मलाई हिजो फोन त गरेँ, के जबको लागि गरेको थाहा छैन, अर्को नम्बरबाट फोन गरेर यहाँ यस्तो यस्तो भ्याकेन्सी छ थियो भनेर फोन गरेँ। आज हाम्रो नेटको डिप ड्राइभ, अब यसको प्याकेट खोलेर पुरै डिप लेभलमा हामी ल्याब गर्छौँ, अनि मात्रै हाम्रो ल्याब सकिन्छ। यो भिडियो चाहिँ मैले रेकर्डै गरे हो। एकचोटि नेटवर्क भनेको यस्तो हुँदो रहेछ, नेट भनेको यस्तो हुँदो रहेछ भने एकचोटि जिन्दगीमा एकचोटि हेर्न पाओस् सबै नेपाली भाइ बहिनीहरूले, प्रोफेसनलले स्पेसली वेब डेभलपमेन्ट डिजाइनिङ जो गर्छ, जो फिल्डमा चाहिँ सिक्न खोजिरहेको छ यो टेक्नोलोजीमा भनेर भनेको।